गर्मी उत्पात छ काठमाडौँमा यसपालि। पहिले पहिले त पानी पर्ना साथ जाडोले रौँ ठाडो हुने काठमाडौँमा, पानी परे पनि गर्मी नै छ। असारको महिना, यसै गर्मीको महिना, पानी परेर सडक हिलाम्मे छ। जोरपाटीतिर त साहित्यकारहरूले सडकमा धान रोपेर कविता वाचन गरेर सरकारलाई गिज्याए भनेर फेसबुकमा पनि समाचार पढेकै हुँ। सडक हाम्रो देशमा कच्चा नै भन्ने गरेका देखिन्छन्। यो कच्चा हुनुमा ठेकेदारहरूले दोषी सरकारलाई नै देख्छ। राजनैतिक दललाई सबैभन्दा बढी चन्दा ठेकेदारले दिने गर्छन् रे। पार्टी ठेकेदारकै चन्दाबाट चल्ने भएपछि जुनसुकै भए पनि सरकार पार्टीकै बन्ने हो र पार्टी नै ठेकेदारले चलाउने हुँदा कसले कारवाही गर्ने उनीहरूलाई? जबसम्म अमूल्य मतदान भनिएको मतलाई गिनेर सरकार बनिरहन्छ, यो देशमा तबसम्म निर्माण कच्चा नै हुन्छ। म बसमा कुशल टारतर्फ गइरहेको छु। अत्यधिक ऋणका कारण मैले कटिङ मेसिन बेचेपछि आफ्नो कार्यालयमा कम र कुशल टारमा बढी समय बिताउन विवश छु। त्यहाँ गएर म काम गर्छु किनकि कहिलेसम्मलाई हो, मलाई त्यहाँका उपकरण आफैले दुःख गरेर जोडेका चाहिँ प्यारा लाग्छन्। काम न हो, आफैसँग मेसिन हुँदा नि म कहिले पो हाकिम भएर। करिब डेढ घन्टाको सकसपूर्ण यात्रा गरेर म कौशल टार पुग्छु। फर्मा निस्किएको रहेछ, मनमा आनन्द आउँछ। एकैछिन सामाजिक सञ्जालमा गतिविधि निहाल्छु किनकि त्यहाँको वाइफाई मेरा लागि फ्री छ। फेसबुकका स्ट्याटस र म्यासेज सबै सकारात्मक छन्, खुसीका छन्, उत्साहका छन्। ब्यान्डिङ रुममा म एक्लै छु, अनायासै गीत गुनगुनाउन पुग्छु। छाड्छु रक्सी, छाड्छु रक्सी, छाड्छु रक्सी, म दुनियाँको नजरमा राम्रो भन्छु म। गीत गाउँदै वाइफाई अफ गर्छु र फोल्डिङ सुरु गर्छु। मोबाइलमा रिङ आउँछ, फोन घरबेटी रामको रहेछ। उसलाई म आदर गर्छु, सम्मान गर्छु। मैले फोन उठाएर बोलेँ, गुरु नमस्कार। के का नमस्कार, मेरो छोरो पुलिस लाम कि तँ आउँछस्? बेइज्जत, तँ भागेर हिँडेको छस् रे, मलाई नमस्कार चाहिएन। आएर भाडा तिरेर तेरो सामान लग, नत्र म जे मुद्दामा पनि तँलाई फसाउन सक्छु। तँले चिनेको छस् नि मलाई, म पूर्व सिडिओ हुँ र मेरो छोरो बहालवाला डिएसपी हो। मलाई पनि रिस उठ्यो र बोलेँ, तपाईँको भाडा कति नै बाँकी छ र? त्यो तिर्ने हो, त्यो तिर्ने शर्तमा नै बसेको हुँ। तपाईँ मेरो घरबेटी, पूर्व सिडिओ, डिएसपीको बुवा भएर मलाई फरक पर्दैन। तर तपाईँले बोलेको कुराले मलाई होइन तपाईँलाई शोभा दिँदैन। 23 गते मेरो कार्यक्रम छ, 23 गते पछि म आउँछु। यदि अगाडि नै चाहिएको भए जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर मुख सम्हालेर बोल्नुहोस्। तैँले मलाई सिकाउनु पर्दैन, तँ जस्ता कतिलाई तँ लगाएँ, झुटा मुद्दामा फसाएँ। हेर, तँ कुनै प्रधानमन्त्री र मन्त्री होइनस्, तेरो कार्यक्रमसम्म म किन पर्खु? तुरुन्तै अहिले आइहाल, मलाई बोल्न सिकाउने पाजी। बुढो सन्किएर बोल्यो, चुप लाग्नुहोस् तपाईँ, म 23 गतिभन्दा अगाडि आउँदिनँ, त्यसपछि मात्र आउँछु, सकेको गर्नु। मैले फोन राखिदिएँ। मेरो संवाद अर्को कोठामा सुनिएछ। सबैजना मतिर आएर बोले, हामीले परिकल्पना पनि गरेको थिएनौँ ढकालले यसरी चर्केर बोल्छ भनेर। मैले पनि परिकल्पना गरेको थिइनँ मैले आदर्श मानेको मान्छेसँग यसरी च्याठिएर बोल्नुपर्छ भनेर। भन्न त मलाई त्यस घरमा पहिले बस्ने र छाडेर जानेले भनेका हुन्, यसको नाम मात्र राम हो, यो बुढो अहङ्कारी रावण नै हो। मैले बोले, को हो नि त्यो? उनीहरूले सोधे, बालाजुको घरबेटी। मैले जवाफ दिएँ, त्यो नक्कली डाक्टरको बाउ? अपरेटरले सोध्यो, बङ्गलादेशमा पढेर आएको सक्कली नै होला। मैले जवाफ दिएँ, तर पत्रिकामा त नक्कली डाक्टरको सूचीमा आएको थियो नि। उसले बोल्यो, त्यो त थियो। मैले संक्षिप्त जवाफ दिएँ, तँ बालाजुमा बसेको ठाउँ त राम्रै हो, तर जब बुढाले कबाडी सामान थुपार्न थाल्यो तब लास्टै फोहोर, तैँले त्यहाँबाट अफिस सार्न साथ गोदाम नै सार्नु पर्थ्यो, तैँले गल्ती गरिस्। हुन त काठमाडौँमा कहाँ भन्ने बित्तिकै गोदाम पाइन्छ र, जे हुनु भयो त्यो मक्खी चुसको भाडा क्लियर गरेर सारिदिए गोदाम। साहुले सल्लाह दिए, सारिदिन्छु, अब त्यसलाई भाडा तिर्नै पुग्यो मेरो तर्फबाट।
मान्छे जति नै विद्वान भए पनि उसको सोच दरिद्र नै हुँदो रहेछ। मलाई आज एउटा पञ्चायतकालीन सिडिओको घरमा घटेको घटनाको याद आइरहेछ। झट्ट सुन्दा मैले नि पत्याइनँ, तर आज चाहिँ विश्वास लाग्यो। सबै सिडिओ न्यायप्रेमी नहुँदा रहेछन्, मैले बोले। के घटना? साउले जिज्ञासु नजरले सोध्यो। सिडिओकी छोरीले आफूसँगै पढ्ने अलिक गरिब केटासँग लभ गरिछन्। दुवै केटाकेटी एकअर्को बिना मर्ने अवस्थामा पुगेको बेला एक कान दुई कान हुँदै सिडिओको कानमा पुगेछ। सुरुमा सिडिओले केटालाई एउटा आरोपमा पुलिस पठाएर थुनाएछ, तर केटाका बाबुले अञ्जलादेशको पावरमा छोरो छुटाएर लगेछ। त्यो घटनाले सिडिओलाई अपमान बोध भएछ। साँझ घर आएर छोरीलाई कुट्दा कुट्दै मारेछ। छोरी मारेको आमाले टुलु टुलु हेरिन् रे। अरू छोराछोरीले के नै गर्न सक्थे र टुलु टुलु हेर्न बाहेक? छोरीको पिरले आमा केही समयमा मरिन् रे। बच्चा हुर्किएपछि बाउसँग कोही बसेनन् रे। सिडिओ देवघाटतिर बस्थ्यो रे, पछि बेपत्ता भयो रे, मैले बताएँ। यो बुढो पनि त्यस्तै क्रिमिनल होला, नत्र त्यत्रो वर्ष घरमा बसेको त्यत्तिका किताब छापिदिएको मान्छेलाई कसरी यस्तो भन्न सक्छ? साउले भन्यो। त्यो चाहिँ होइन, यो बुढो चाहिँ प्रेमलाई स्वीकार गर्ने खालको मान्छे हो। मैले कसरी थाहा पाएको भने, उसका अगाडिपट्टि घरमा एउटा प्लेक्स बनाउने कम्पनी थियो। त्यो प्लेक्स बनाउने मान्छे अन्याय नसहने, यो घरबेटीसँग त्यो सँगसँगै बाँच्थ्यो। एक दिन तेरी माथि ग्रे नेवार तँलाई भनेर गाली गर्यो। तब त्यो कम्प्लेक्सवालाले, त चाहिँ कुन चाहिँ गतिलो पण्डित होस् र, तेरी छोरी पनि जोगीले लगेको छ त। जोगीको ससुरो, धेरै नबोल, होइन भने जातपातका कुरा नगर। जति नै पण्डित देखिए पनि तेरो सबै थाहा छ। उसले त्यसो भनेपछि बुढो लुसुक्क घरभित्र छिरेको थियो। बुढो जब कबाडीको व्यापारमा त्यो उमेरमा पनि आएर लाग्यो नि, तबदेखि बुढो पैसाको लागि मक्खी चुस्ने रहेछ भन्ने थाहा पाएको मैले पनि। हेर न, सबै अफिसका कबाडी, कम्प्युटर, ब्याट्री, हस्पिटलका उपकरण उसैले उठाउँछ। मान्छे चाहिँ सारा चिनेको रहेछ, फेरि सबैले उसैलाई दिँदा रहेछन्। त्यत्रो पोस्टको मान्छेको पनि कबाडीप्रतिको मोह देखेर। हुन त गति नै छोडेपछि कसको के लाग्छ र, म त बरु हलो जोतेर खान्थेँ। त्यत्रो टोलै थर्कने गरी भाषा केही नबुझ्ने मान्छे भेला गरेर खान सक्दिनँ थिएँ। आज होस्, मेरो यो किताब छापेको पैसा बिस्तारै तिर्नु, तर त्यो बुढाको घर छाडिदेऊ, उसले सहानुभूति प्रकट गर्दै बोल्यो। म काममा लागेँ। काम भन्दा नि सात सात वर्षसँगै बसेको एउटा व्यापारीले अर्को व्यापारीलाई बोलेको शब्दले मन अमिलो बनायो। आखिर म जे भए पनि प्रकाशक नै थिएँ। एउटा कबाडीको व्यापार गर्नेले मलाई यसरी हेप्यो। अह होइन, ऊ कबाडी मात्र, लेखक पनि हो, पूर्व सिरियो हो, पत्नी वियोगमा तडपिएको एउटा विदुर पनि हो। आखिर उसको स्त्री लम्पर चरित्रसँग म परिचित नै छु। खुसी हुँदा उसले मलाई सबै कुरा भनेको पनि त छ, तर यो गालीले यो बुझिन्छ। भैँसी पाल्नेसँग सङ्गत गरे दुधै खान पाइन्छ, माछा पाल्नेसँग सङ्गत गरे माछा खान पाइन्छ, सागसब्जी रोप्नेसँग सङ्गत गरे सागसब्जी खान पाइन्छ। ऊ त कबाडीको व्यापारी न हो, देशी भैयालाई जसरी थर्काउँथ्यो मलाई पनि उसै गरी थर्कायो। आखिर ठुला बडा घर भएकाले रिसाएर भने पनि, प्रेमसाथ भने पनि, हामी कोठावासीलाई मिठो गरी सम्बोधन गर्ने शब्द नि त नै त हो। मनमा यस्तै कुरा खेलाउँदै म काममा ध्यान मग्न भएँ। बिहान आफ्नै अफिसमा केही डकुमेन्ट टाइपिङ गर्दै थिएँ, मोबाइलमा रिङ बज्यो। नम्बर हेरेँ, दमन्ताको रहेछ। उनी कुनै बेला कि चर्चित लेखिका, रातो फुल उपन्यास निकालिसकेपछि उनको र मेरो हल्का खटपट थियो। त्यो पनि मेरो श्रीमतीको कारण। रातो फुल उपन्यास कि नायिका तँ होस्, तँ ज्यान मारा होस्, मेरो बुढासँग सङ्गत नगर भनेर थर्काइछे। त्यसपछि उनी मसँग बिहे गरौँ भनेर प्रस्ताव लिएर आइन्। मैले मान्ने कुरै भएन। त्यहाँदेखि कहिलेकाहीँ भेटघाटमा यसो बोलचाल हुन्थ्यो, नत्र उनी मेरो अफिसमा आएकी थिइनन्। आज बिहान अकस्मात फोन आउँदा म छक्क परेँ। फोन रिसिभ गरेँ। हेलो, हजुर सर, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आरामै छु। तपाईँलाई नि? मलाई पनि आरामै छ। तपाईँलाई भेट्ने काम थियो, कति बेला भेट्न सकिन्छ?
अफिस सरेको छ बालाजुबाट गङ्गोबमा आउनु। बिहान मात्र हुन्छु म अफिसमा, दिउँसो हुन्न नि। 10 बजेसम्म त बस्नुहुन्छ नि? बस्छु। ल म हिँडिहालेँ। फोन काटियो। फोन राखेसँगै म कम्प्युटरको किबोर्डमा आफ्ना औँलाहरू नचाउन थालेँ। भगवान्ले मलाई अरूकै सेवा गर्न पठाएका हुन्। अरूकै कथा कहानीलाई औँलाले सुन्दर अक्षरमा रूपान्तरण गरिरहेको छु म। यतिसम्म कि कुनै कथा र उपन्यास टाइप गर्न थालेपछि भोक प्यास सबै बिर्सन्छु मैले। मेरो मनले सिर्फ त्यो कागजको पानालाई सुन्दर पुस्तक देख्छ। तर यति गर्दा पनि म कहिले तपाईँ भइनँ, सिर्फ कसैको त, कसैको भाइ, कसैको बाबु। यी सबै मलाई काम लगाउन फुर्क्याउने बानाबाजी मात्र भए। मेरा यी औँलाले धेरैलाई सफल बनाए, तर म जहिले पनि असफल मात्र बनिरहेँ। मनमा एक प्रकारका कुरा र तर्कहरूले आँधी बेहरी सिर्जना गर्यो। आफ्नो धुनमा टाइपिङ गर्दै रहेँ। केही बेरमा दमन त आइपुगिन्। ओहो, महाशय बिहानदेखि नै काममा मस्त हो? दमन त मेरो अफिसमा छिर्दै बोलिन्। हो नि, यो अफिसमा अरू त लिन नगई आइपुग्दैनथे, हजुर त सरासर आइपुग्नु भयो नि, मैले बोले। लोकेसन पाएपछि अमेरिकामा अफिस खोले नि पत्ता लगाइन्छ, उनले उत्साहित हुँदै बोलिन्। अरे वाह, क्या डाइलग, बसौँ, मैले बस्ने इसारा गर्दै बोलेँ। अनि त्यो बालाजुको उडुसको घरबाट अफिस त सारिएछ नि, उनले सोधिन्। अफिस त सारियो, गोदाम बाँकी छ, मैले जवाब दिएँ। मेरो भेट भएको थियो बिहान उडुससँग, फोन नम्बर मागेको थियो, दिएर आके, उनले बताइन्। अब तिमीलाई वाक्क पार्छ त्यो स्त्री लम्पटले फोन गरेर। हो र, खुब टाइम पास हुने भयो मेरो, उनले चञ्चलता देखाउँदै बोलिन्। यो अफिस कि उतापट्टिको दिदीलाई हैरान गराएछ फोन गरेर बुढाले, मैले सहजता अपनाउन भन्ने हेतुले भने। के भन्छ अरे फोन गरेर, उनले प्रश्न गरिन्। ढकाले यस्तो उस्तो त्यस्तो यिनै कुरा गर्छ रे नचिन्जुन्जेल, चिनेपछि नजाने त पारामा जिस्क्याउन थाल्छ रे, मैले बताइदिएँ। जे होस्, पातकी उडुससँग कुरा चाहिँ राम्रै गरी हुने भयो। दुनियाँलाई शोषण गरेर ढाडिएको उडुस अब मसँग सङ्गत गरेर पतित हुने भयो, उनले बोलिन्। कसरी नि, मैले सोधेँ। त्यो लास्टै पापी छ, एउटी छोरी र श्रीमतीलाई यति हेला गरेर चितवनमा राखेको छ कि साला, उडुसलाई तलाउने पात्र तिनै भन्छन्। यहाँ खुब धार्मिक किताब लेखेर धर्मी बनेको छ पातकी, उनले भनिन्। प्राय धार्मिक किताब निकाल्ने मान्छेको स्वभाव यस्तै हुन्छ कि क्या हो, एउटा वैष्णव भनेर चन्दन गज्ने बुढाले पनि किताब छापेर पैसा दिएन नि, मैले कुराको प्रसङ्ग बदल्दै भने। त्यो काठमाडौँमा 3 घर छन् भन्ने बुढाले पनि किताब छापेर पुरा पैसा दिएन अघि, त्यो बुढालाई त कता हो कालो मोसो र जुत्ताको माला नै लगाएका उनले, उनले नयाँ कुरा सुनाइन्। विद्वान छ बालाजुको उडुस भन्दा, बोलीचाली पनि असल छ, त्यसो त गरेनन् होला, मैले नपत्याइजै गरेर बोलेँ। गरेका रे, मलाई त्यो नुबाकोटकी विदुषीले भने कि, उनले स्रोत उल्लेख गर्दै बोलिन्। को फेरि नुवाकोटकी विदुषी भने कि, मैले जिज्ञासा राखेँ। एउटी नुवाकोटकी युवती छिन्, खालि सदानन्द भन्छन्, उसैको मात्र गुणगान गाउँछिन्, अरूको कुरा सुन्दिनन्, हरेक कुरामा उनले मात्र जित्नुपर्छ, यही भएर उनको नाम नै मैले विदुषी राखिदिएँ कि भेट हुँदा। आहा, विदुषीसँग भेट भयो, आजको दिन शुभ हुनेछ भन्नुपर्छ, आशीर्वाद छ भन्छन्, उनले किस्सा सुनाइन्। रमाइलो रहेछ त, मैले हाँस्दै बोलेँ। रमाइली छिन् ती, उनले बताइन्। असाच्चे बालाजुको बुढोले के भन्यो नि, मैले पुनः बुढाकै प्रसङ्ग निकालेँ। खोइ सर आउनुहुन्न र भनेर सोधेँ कि, म चिन्दिनँ भने सुरुमा, पछि चिन्छु भन्छ। कहाँ देखेको नानी तिमीलाई भन्यो, मैले नै भनिदिएँ गौरी पब्लिकेसनबाट सबैभन्दा बढी किताब निकाल्ने नै मै हो, दमन त क्या, मैले यसरी परिचय दिएपछि मेरो फोन नम्बर माग्यो, म हिँडिहालेँ, उनले बेली विस्तार लगाइन्। हो हो, चिन्दिनँ भन्छ रे, मोहन अङ्कलले एक दिन सोध्नुभएको रे, म चिन्दिनँ भन्यो रे, अनि मोहन अङ्कलले पनि त्यो बाबु टुप्पाबाट पलाएको मान्छे रहेछ, त्यही भएर चिन्दिनँ भन्यो, लेनदेन सबैसँग हुन्छ,
एउटा लेखकले आफ्नै किताब छापिदिने प्रकाशकलाई चिन्दिन भन्छ भने त्यो मान्छे नभएर सिनो खाने पशु हो भन्दै हुनुहुन्थ्यो। मैले बताएँ, तपाईँ कहाँ जाने र दिउँसो? उनले सोधिन्। कोसल टार जान्छु, मैले जवाफ दिएँ। सुन्नु त, मेरो एउटा किताब छाप्नु पर्यो, उनले बोलिन्। खुब मिहिनेत गरेकी छु अनुवाद गर्नलाई, अझ जोड दिएर बोलिन्। कुन किताब? मैले सोधेँ। चाणक्य नीति, उनले बताइन्। बजारभरि छन्, बिक्दैन कि? मैले शङ्का व्यक्त गरेँ। बिक्छ, यदि यो बिक्यो भने तपाईँहरूले खोल्नुभएको रहेछ नि तन्मय वेद विज्ञान अध्ययन अनुसन्धान केन्द्र, त्यसमा प्रत्येक महिना एउटा धार्मिक पुस्तक वर्तमान र समय सापेक्ष बनाएर निकाल्नेछु, उनले उत्साह शङ्का र आशासहित जवाफ दिइन्। कुरा त ठिक हो, म्याटर रेडी छ त? मैले सोधेँ। रेडी छ, उनले बताइन्। भोलि कापी ल्याएर छोडिदिनु न है, मैले आग्रह गर्दै बोलेँ। हुन्छ, उनले सहमति जनाउँदै बोलिन्। 10 बज्यो, म हिँडेँ कि जाने कौशलदार? मैले जान त हुन्थ्यो, तपाईँकी बुढी दमन्ता सँगसँगै हिँडेको देखि भने फेरि भुइँचालो मचाउँछे, कुरै बुझ्दिनँ, त्यही भएर त दुःख पाइरहेकी छु। तपाईँकी बुढीको त्यो बानी देख्दा त सौता बनेर बसौँ बसौँ लाग्छ, तर ढकाल सिधा छ, तपाईँबाट समाजले सिक्ने पर्ने गुण सहनशील स्वभाव, आफ्नो विरुद्ध मोर्चाबन्दी गर्नेलाई पनि सम्मान र समभाव हो। आफ्नै धुनमा काममा मग्न थिएँ, किताबमा गम लगाउँदै। वरपर कोही छैनन्, मोबाइलमा आफै लेखेको गीत बजाउँदैछु। रक्सी पिउँछु, रक्सी पिउँछु, रक्सी पिउँछु म, जिन्दगीका सबै पिर भोलि जिउँछु म। यही बेला फोन आयो, सेभ नगरेको नम्बर, फोन उठाएँ। हेलो, हेलो, ढकालो हो, म बालाजुबाट। अँ भन्नुहोस्, तेरो गोदामको भाडा आएन भन्दैछन् बुवा। भर्खरै भनेको छु त, भाडा यो महिनाको 23 गतेको कार्यक्रम पछि दिन्छु, म भनेको छु त। मलाई चिनेको हो नि, मेरो पद थाहा छ? मलाई थाहा छैन त, कहिले कबाडी ओसार्नेलाई फोन गर्न लगाउँछन् बुढा, कहिले घरको गाह्रो लाउनेलाई, कहिले भाँडा माझ्ने र लुगा धुनेलाई, घरि कसलाई के थाहा अब को हो भनेर। म ठुलो छोरो डिएसपी, ए अँ चिने, डाक्टर साप होइन? हो, अब तेरो नम्बर थाहा भइगयो, जति बेला भेटेर पैसा लिन सक्छु। 23 गतेसम्म भेटे पनि पैसा आउँदैन, 23 पछि दिन्छु भनेकै छु। ल, मैले फेरि फोन गर्न नपरोस्, म त्यहाँ 7 वर्षदेखि बसिरहेको छु। कतिचोटि फोन गर्नुभयो र तपाईँले भाडाका लागि? एकपल्ट पनि गरिनँ, आज किन गरिरहनु भएको छ मलाई थाहा छ, बढी नबोल। सुन्नुहोस्, म सापकोटा होइन, ढकालु, लेनदेन आफ्नो ठाउँमा हुन्छ, पद र प्रतिष्ठा अर्को ठाउँमा हुन्छ, तर बोली वचन मिठो र इज्जतिलो हुनुपर्छ। ल, मैले फोन राखेँ, उसले फोन राखिदियो। त्यति बेला मैले झल्झल्ती सापकोटालाई सम्झेँ। बिचरा उनी, पहाडको सबै श्री सम्पत्ति बेचेर तराई झरे, तराईमा अहिले पनि धेरै बस्ती भएका ठाउँमा ऐलानी नै जग्गा छन्। उनले पनि सस्तो दरमा ऋणधन गरेर भुटवलको शङ्करनगरमा जग्गा किने, त्यही ऐलानी, न पहाडमा न तराईमा। अहिले जस्तो पहिले अन्न फल्दैनथ्यो, पछि युरिया र डिएपी मल आउन थालेपछि मात्र उत्पादनमा वृद्धि भयो। उनले निकै एरिया जग्गा किनेका थिए, पछि त्यो उनको जग्गाको अलिकति हिस्सा बाहेक कित्ता काट्ने गरिसकेको जग्गालाई रूपन्देही वन कार्यालयले अधिग्रहण गर्यो। उनी त्यत्रो जग्गाका मालिक, थोरै जग्गामा खुम्चिनु पर्यो। तब घर परिवार र इष्टमित्र र साथीभाइको सल्लाहमा मुद्दा दायर गरे, जिल्ला अदालतबाट जिते पनि, तर पुनरावेदनबाट फेरि मुद्दा उल्टियो र वन कार्यालयले जित्यो। तब यो कुरा भूमाफियाबाट करोडौँ सम्पत्ति जोडेको पूर्व सिडिएको कानमा पुग्यो। मुद्दा लड्न उनले सघाउने भए, तर पुरा शर्त करारनामा गरेर, यदि मुद्दा जितेमा उनलाई 2.5 बिघा र उनको डिएसपी छोराकी श्रीमतीको नाममा 2.5 बिघा पास गरिदिनुपर्ने, मुद्दा हारेमा बाँकी जायज यथाबाट असुल गर्ने शर्त राखेर 10 लाख दिए। नारायणलाई पनि विश्वास लाग्यो, पूर्व सिडिओ र डिएसपी नै मेरो मुद्दामा सहयोग गर्दैछन् भने मैले हार्ने कुरा आउँदैन, 15 बिघामा 5 बिघा गए पनि 10 बिघा आइहाल्छ भनेर मुद्दा लडे।
तर नारायणले मुद्दारे, बिचरा सापकोटा अत्यधिक तनावले बिरामी नै बने। कलङ्कीमा कोठा लिएर बस्न थाले। पूर्व सिडियो र उनकी श्रीमतीले गर्दा त्यो बिमारी अवस्थामा पनि तनावमुक्त हुन पाएनन्। आफू फसिन्छ, आफूले अन्याय गरेकै हौँ भन्ने थाहा पाएर शर्त करारनामा कहीँ देखाएनन्। तर एउटा कम्प्युटर टाइपिङ र प्रिन्ट गर्ने ठाउँमा त्यो करारनामा सुरक्षित रहेछ। सापकोटा त्यसपछि कता बेपत्ता भयो वा पैसा डुबेको झोकमा ती अपराधी चरित्र भएकाहरूले मारे, यिनीहरूका चक्रव्यूहमा फसेर बिचरा सापकोटाको कन्ती बिजोक भयो। घरमा मन्दिर भएर के गर्नु, मनमा पाप लिएर हिँड्नेहरू बुवासा नै हुन्। त्यही भएर होला शब्दकोशमा एउटा शब्द राखिएको छ, नरपशु। झट्ट हेर्दा हाई पर्सनालिटी भएकाहरू नै यो समाजका नरपशु हुन्। आफूभन्दा तलका मानिसलाई सधैँ यिनीहरूले पशुवत व्यवहार नै देखाउँछन्। मनमा यिनै कुरा खेलाउँदै म काममा नै छु, किताबहरूमा कभर लगाइरहेको छु। पुतला उखेलेका चरा जस्ता देखिने बिना कभरका किताबहरू कभर लगाइसकेपछि साह्रै सुन्दर र लोभ लाग्दा देखिन्छन्। त्यही बेला साउजी आइपुगेर बोले, ढकाल तँलाई एक्लै काम गर्न अल्छी लाग्दैन? काम भनेको एक्लै गर्ने नै हो। जब यादले उत्पादन गर्न सकिन्छ अनि उत्पादित सामानमा आँखा लगायो कति धेरै पो आनन्द आउँछ। अनि तपाईँहरूलाई थाहा नै होला म कहाँ जन्मेको मान्छे, के भोजपुरमा जन्मेका सबै मिहिनेती हुन्छन्? उसले प्रश्न गर्यो। कोही कोही नहोलान्, तर अधिकांश चाहिँ मिहिनेती हुन्छन्। मलाई जब काम धेरै थुप्रिन्छ तब म यो सहरको कोठाभित्र बसेर गर्ने काम सम्झिन्न। वैशाखको चर्को घाममा टारीबारीका एक कुरा मकै गाडेको सम्झन्छु, तब मलाई यी काम थोरै लाग्छन्, मैले जवाफ दिएँ। भनेपछि गाउँमा धेरै कोदालो चलाइयो? उसले प्रश्न गर्यो। चलाइयो दाजु, आखिर त्यही कर्मले अझैसम्म सास चाहिँ जीवित नै राखेको छ, मैले जवाफ दिएँ। यो बाँकी रहेको सबै सकेर जाने हो? उसले सोध्यो। हो दाजु, बिहान आउन पाइन्न, एकछिन भए पनि अफिस खोल्नै पर्यो, मैले बोले। ल म पनि हिँडेँ, अपरेटरहरूले काम सकेर गइहाले, उनी उठ्दै बोले। ए जाँदा चाबी लगाइदिएर जाऊ है, उनले जाँदै गर्दा फेरि बोले। मैले मुन्टु हल्लाएँ, यसो घडी हेरेँ, 5 बजिसकेछ। झन कामको स्पिड बढाएँ, करिब आधा घन्टामा काम सकाउँछु भनेर ठुलो ठुलो चाङ बनाएर गम लगाउन थालेँ। त्यही बेला फेरि मोबाइल बज्यो, फोन उठाएँ। हेलो ढकाल हो, म बालाजुबाट, तपाईँ भोलि बिहान बालाजु आउनु पर्यो, म गाह्रो लाउने मिस्त्री, म आउन भ्याउँदिनँ, 23 गतेसम्म बिजी छु। तपाईँ आएर तपाईँको गोदाम खोलिदिनु पर्यो, नापेर घरमाथि बढाउनु पर्यो, घरबेटी बाले भनेको। हाई टेन्सन लाइन पनि छ त्यो घर, अर्को तला थप्नै मिल्दैन त। मिल्छ, घरबेटी बाले भनेको अहिले यो ओडाको ओडाध्यक्ष घरबेटी बाको ज्वाइँ बनेका छन्, त्यसैले मिल्छ। म 23 गतेपछि मात्र आउँछु, त्यहाँभन्दा अघि आउन भ्याउँदिनँ, घरबेटीलाई त्यही भन्दिनँ। खोइ तपाईँ कुरै बुझ्नुहुन्न, ऊ फोनमा च्याथियो। मैले सबै बुझेको छु, घरबेटीको ज्वाइँ ओडा अध्यक्ष भन्ने पनि थाहा छ, नक्सा पास गर्ने ठाउँ नै ओडा नै हो, तर पनि म 23 गते अगाडि आउन भ्याउँदिनँ, मैले यति भनेपछि उसले फोन काट्यो। म आफ्नो काममा लागेँ। काम गर्दै मनमनै सोचेँ, यो बुढाले सिडियो हुँदा कस्तो न्याय दियो, 2-2 विषयमा एमए गरेका मान्छेको बुद्धि, ज्वाइँ पावरमा भए पनि हाई टेन्सन पनि घर बनाउनु हुँदैन भने त थाहा छ नि। यस्तै अगुवाले भाँडेर नियम कानुन नमानेर हाम्रो देशको प्रगति नभएको, हुन त ऊ आफू त्यहाँ बस्ने होइन, कुनै गरिबको छोराछोरी नै त त्यहाँ दुर्घटनाको शिकार बन्ने हुन्। ज्वाइँ जनप्रतिनिधि छोरो डिएसपी भएपछि गरिब मरेको कुरा कसले थाहा पाउँछ? यदि कसैले थाहा पाइहाले पनि बोल्ने आँट कसको? रावणको चाहिँ अहङ्कार भयो, पूर्व सिडियोले अरूलाई मान्छे नै नदेख्ने भयो, एक्लै छ, छोरा बुहारले एक छाक पकाएर खान दिँदैनन्, तै पनि उसमा चेत र चेतना आएको छैन। गरिब मारेर थुपारेको धनले एक दिन त पोल्ला नि, कि पोल्दैन यो दुष्टलाई? ज्वाइँले राजनीति गर्दा सधैँ गुन्डा जस्तो भएर हिँड्छ भनेर ज्वाइँलाई ससुराले आउँदैनथे, तर ज्वाइँले जित्न साथ त्यत्रो फुर्ती, कतै ज्वाइँको राजनीति नै त सिद्धि आउँदैन बुढाले? जे भए नि ज्वाइँ त समाजसेवी र परोपकारी हुन्,
मनमा यस्तै हजारौँ तर्क खेले। मैले निरन्तर काम गरिरहेँ किनकि मलाई यही कामले चिनाएको छ। त तिमी जे भए नि म यही कामले छु। फटाफट गम लगाएँ। 6:30 बजे पुरै काम सकियो। ढोका बन्द गरेँ। साउलाई चाबी जिम्मा लगाएर गङ्गबू जाने गाडी कुद्न थालेँ। गाडी प्याक आयो। नचढौँ भने अर्को कोहीले आउँछ आउँछ। गाडीमा कुसिएर उभिएँ। तिलगङ्गा आएपछि बल्ल सिट पाएँ। सिटमा बसेर आफैलाई गाली गरेँ। देखिस् नि तैँले रोजेको सम्मानित पेसा, आफैले निम्ति आएको दुःख न हो। गाडीमा गीत बजिरहेको छ, प्रेम बिना यहाँ हाँस्दैन मान्छे, बिना प्रेम यहाँ बाँच्दैन मान्छे। आफ्नो पेसाप्रतिको प्रेमले म बाँचिरहेको छु, म हाँस्ने प्रयास गरिरहेको छु। तेइस गतिको कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। सोचे यो कार्यक्रम अगाडि जति नै समस्या आए पनि, जति नै आरोप आए पनि मैले सुसम्पन्न गरेर छोडेँ। ठुलो बोझ बिसाए जस्तो भयो। उकालो बाटो हिँडेर घरमा पुगेर आमालाई डोगे जस्तो। बेलुका न खान मन लाग्यो, न कुनै मनमा कुरा नै खेले। भुसुक्क निदाएछु। बिहान 4 बजे निन्द्राले छोड्यो। बाहिर कुकुरहरू भुकिरहेका थिए। हात मुख धोएँ, चिया उमालेर पिएँ। आज म बालाजु जानु छ, त्यहाँको भाडा मिलाएर सामान सार्नु छ। 7 वर्ष अगाडिदेखि बसेको ठाउँलाई अन्तिम पटक दर्शन गर्नु छ। 5 बजे म गङ्गबु अफिस आएँ। एकछिन काम गरेँ। 6 बजे भोला दाई आउनुभयो। भोला दाईको पुर्ख्यौली घर शङ्खुवासभा, तर अहिले तराईतिर झर्नु भएको छ। उहाँ पनि मेरो गुरु। उहाँबाट मैले गम्भीर हुन सिकेको हुँ। उहाँको अनुहारमा न चरम निराशा देख्न सकिन्छ, न चरम खुसी र उमङ्ग। उहाँको अनुहार र समुद्र उस्तै लाग्छ, शान्त तर क्रियाशील। उहाँ प्लम्बिङको काम गर्नुहुन्छ। मेरो अफिस नजिकै कोठा छ। बिहान उहाँ र म प्राय सँगै चिया पिउँछौँ। उहाँ आएपछि हामी चिया पिउन गयौँ। चिया पिएपछि उहाँ अन्त्यकाममा जानुभयो र म बालाजु गएँ। गोदामका चाबी फेरिएको थियो, नयाँ चाबी थियो। यो देखेर म छक्क परेँ र घरबेटी बुढालाई सोधेँ, गुरु चाबी त नयाँ छ त, खै कसले लगायो? बुढाले जवाफ दियो, गैर जिम्मेवार कुरा भयो। म निराश भएँ। पूर्व सिडिओ बहालवाला डिएसपीको बाउले गैर जिम्मेवार कुरा गरेको सुनेर। फेरि दमन्तालाई पनि त्यहीँ देखेँ। दमन्ता हाँसी हाँसी पूर्व सिडिओसँग बसिरहेकी छे। मेरोमा आएर त्यही बुढोलाई उडुस भन्ने मान्छेलाई त्यहाँ देख्दा म छक्क परेँ। सोचेँ यहाँनिर केही न केही गडबड छ। हुन त आगोमा राम्ररी खारिएन भने नौने घिउ बिग्रन्छ, तर त्यसलाई खारेपछि वर्षो टिक्ने घिउ बन्छ। यस्तै जाल झेल र षड्यन्त्र अनि धेरै समस्या नझेलेको छोरो मान्छे के को छोरो मान्छे, टक्कर ठुलैसँग परेको राम्रो। आत्मबल बढाउँछु र सोध्छु बुढालाई, गुरु मेरो सामान लान पाउँदिन? तब बुढाले फोन गर्छ। केही बेरमा उसको भाडा बहाल मान्छे आइमै आउँछे र बोल्छे, त्यो मेरो बुढाको लाइसेन्स बनाउने मान्छे खोइ, त्यसले लगेको पैसा फिर्ता नपाइकन म चाबी दिन्न। तब मैले मनमनै सम्झेँ, कुरा त्यसो हो, लाइसेन्स बनाइदिन्छु भनेर तपाईँको बुढाको पैसा लाने अर्को मान्छे, त्यो बेलामा पैसा दिएको देख्ने म थिएँ, त्यति भएकाले मैले त्यो पैसा तिर्नुपर्ने? नतिरिकन आफ्नो सामान लान नमिल्ने? घर पूर्व सिडिएको हुकुम उसका भाँडा माझ्ने आइमाईको, क्या क्लाइमेक्स छ। अब मेरो जिम्मेवारी त्यो पैसा लैजाने मान्छेलाई खोज्नु छ, नत्र गोदाममा सामान मेरो, चाबी अर्काको, भाडा मैले तिर्ने, चाबी अर्काको लगाउने। कबाडी साउ मेरो घरबेटी पूर्व सिडिओ रमित हेरेर बस्ने। त्यहाँबाट फनक्क फर्किएँ। म अफिस आएँ र सम्झन थालेँ पुरानो घटना। उमेश एउटा सङ्घर्षशील मान्छे। ऊ घरको कान्छो छोरो। घर व्यवहार सबै भ्याएर पनि विद्यार्थी आन्दोलनमा पनि सरिक, साहित्य पनि लेख्ने। उसले पत्रिका प्रकाशन गर्न मेरोमा आउँथ्यो। उसले 4 अङ्क पत्रिका निकाल्यो। पत्रिकाको काम सम्झेल मसँगै बस्थ्यो।
हामी सँगै खाना बनाएर खान्थ्यौँ, सँगै सुत्थ्यौँ। भूकम्प गयो, घर भत्कियो। तब ऊ र उसकी बहिनी विदेश गए। ऊ विदेशमा हुँदा पनि कुराकानी भइरहन्थ्यो। दाई के छ, कस्तो छ, उसले सोधिरहन्थ्यो। साहित्यिक कुराहरू फेसबुकको भित्तामा राख्थ्यो, लाइक कमेन्ट हुन्थ्यो। एक दिनको कुरा हो, उसले मलाई मलेसियाबाट फोन गर्यो। मेरो दाई पत्रिका छाप्न आउँदै हुनुहुन्छ, सहयोग गर्नुहोस् है। ऊ इमान्दार थियो, मेरो एक पैसा पनि बाँकी राखेको थिएन। मैले हुँदैन भन्न सकिनँ। पत्रिका दर्तादेखि लिएर पत्रिकाको साहित्यिक फाँट पनि हेरिदिएँ। पत्रिका निस्कने काम भयो, पत्रिकाको पैसा पनि दियो र अर्को अङ्क पत्रिका निकाल्न छलफलमा निरन्तर आउने क्रममा त्यही घरमा भाँडा माझ्नेका श्रीमानसँग लाइसेन्सको बारेमा कुरा भयो। वर्षौँदेखि बिना लाइसेन्स गाडी चलाइरहेको उनलाई उक्त मान्छे भेटेपछि देउता भेटे चाहिँ भयो। भोलिपल्ट बिहानै पैसा बुझाए, उनीसँग 22,000 मात्र रहेछ, 3,000 मसँग लिएर बुझाए। पैसा पाएपछि पत्रिका नियमित निकाल्छु भन्ने मान्छे कर्मश टाढा हुन पुग्यो। दुई तिनपल्ट त ड्राइभरलाई यातायात स्कुटरमा हालेर लगे पनि मेरो आफ्नै समस्याले 3 महिनामा घरतिर बसेँ। पछि आउँदा त्यो मान्छे खोजौँ भनेर खोजियो तर भेटिएन। दाजुले खाएको कसको भाइले तिर्छ भनेर सल्लाह बमोजिम नै भाइलाई फोन गरिएन, त्यही अफिस चलाउँदै गइयो। जब घरबेटीले कबाडीको व्यवसाय सुरु गर्यो तब मलाई त्यो ठाउँमा अफिस राख्न मन लागेन, किनकि मलाई ज्यादै हल्ला र डिस्टर्ब गर्यो। यसरी गोदाम त्यहाँ राखेर मैले अफिस सारेँ, गोदामको भाडा नियमित तिर्दै गएँ। त्यो विषयमा मलाई कसैले सम्झाएन पनि र मेरो सम्झनामा आएन। कुरा ठुलो थिएन, मात्र 25,000 मैले अर्को ठाउँमा गोदाम पनि खोजिसकेको थिएँ। बुढाको अप्रिय वचन सुन्न मेरा कान योग्य हुनै सक्दैन थिए, किनकि बुढो सिडियो हुँदाको शासक थिएन, जग्गा दलाली गर्ने भूमाफिया मात्र थिएन। बुढाको दिमाग थोत्रा सामान बटुल्ने र अपशब्द बोल्ने स्थितिमा पुगिसकेको थियो। मानव अब चाँडै बुढाको पापको घैँटो फुट्नेछ। एकान्तमा बसेर आफ्ना अपराधहरू उकल्ने बेला भइसकेको छ। मान्छेले संसारलाई त ढाँट्न सक्छ तर आफैलाई भने ढाँट्न सक्दैन। एकान्त कोठामा बसेर आफ्ना दुष्कर्म सम्झेर आफ्नै अनुहार चाहिँ थोर्ने बेला भइसकेको छ। मैले उक्त व्यक्तिलाई खोज्न सुरु गरेँ। उसको नम्बर स्विच अफ छ, उसको साथी भेटेको छैन भन्छ। फेसबुकमा उसको भाइसँग कुरा गरेँ, उसले पनि चासो देखाएन। अब अन्तिम अस्त्र प्रहरी सम्झेँ, लगेर निवेदन दिएँ। प्रहरीले मेरो निवेदन लिनै मान्दैन, पैसा तिरेर लिएर जा तेरो सामान भन्छ। सायद डिएसपीको माथिबाट हुकुम हुनुपर्छ। मलाई थुनेर राख्नु न त, पैसा उसले नल्याउन्जेल। मैले यसो भन्दा प्रहरी मलाई थुन्न पनि तयार छैन, मेरो निवेदन लिन पनि तयार छैन। चौकीबाट अफिस आउन मन लागेन, सिधै कोठामा गएर पल्टिएँ। साँच्चीकै मैले मेरो सामान नपाउने नै भएँ। मनमा दिगदार लाग्यो, ओछ्यानमा बङ्लङ्ग पल्टिएँ। खै कतिखेर निदाएँ पत्तै पाइनँ। राति 12 बजे निन्द्राले छोड्यो, उठेँ, भोक लागे जस्तो भयो। यो भूतले खाना खाने बेलामा के खाना पकाउनु, अलिकति घिउ निकालेँ, त्यसमा चिउरा र चिनी हालेर पानीमा मुछेर खाएँ। लेख्दै गरेको त उपन्यासमा आजको विषयवस्तु लेख्न मन लाग्यो, लेखेँ, किनकि फेसबुकमा मैले लेखिसकेको थिएँ। रत्न पार्क किरणजु मेरो अनुसन्धानात्मक उपन्यास हो र त भने मेरो अनुभूतिको उपन्यास हो। केही बेर लेखेँ, त साँच्चीकै मेरो मात्र कथा भएर जन्मने भयो भनेर कता कता खुसी थिएँ। दुःख पाउँदा खुसी खोज्ने एउटा कथा त, सङ्घर्षले झेलिएको जालोभित्रको व्यथा त, तेरो आशमा बाँचेको छु दुर्वचन सहेर पनि, घर घडेरी ब्याङ्क ब्यालेन्स सबै जाए जेथा त, सबै जाए जेथा त। बिहानै अफिस पुगेँ, लेखेको जति टाइप सक्नु पर्यो तँको भनेर। पुग्न साथ हेमन्त टुप्लुक्क आइपुग्यो। साथी आएपछि चिया पिउन अफिस बन्द गरेर लाग्यो। मैले चिया पिउने बेलामा सारा आफूलाई घटेको कुरा सुनाएँ। डिएसपीले आदेश दिँदैमा हुन्छ र म 9 बजे चौकी आउँछु, हजुर पनि आउनुहोस्।
अनि त्यो घरबेटी भात खाने हो कि आची खाने रहेछ, अर्काको कोठामा ताला लगाउन दिने। फटाएर बदमास त्यहाँ घरबेटी हो, ऊ मानिस नभएर पशु हो। ठिकै छ, तपाईँलाई त त्यति गर्यो, तर एउटा कुरा याद गरिरहनुहोस्, त्यस सन्डालले मर्ने बेलामा मानव जातिबाट एक थोपा पानी नै पाउँदैन। चिन्ता नलिनुहोस्, पुलिसले गरेन केही भने हामी पत्रिकामा जाने। उसले मेरो आत्मबल बढाइदियो। चिया पिएर ऊ लाग्यो, म अफिसमा आएँ। अफिस आउन साथ दमन्त आइपुगी र बोली, प्रकाशक थियो चाणक्य नीति सकियो त टाइपिङ? बल्ल अस्तिको कार्यक्रम सकियो, हिजो लफडामै दिन बित्यो, बालाजुको समस्या सकिएपछि मात्र थाल्छु, मैले बोले। बुढाले त तपाईँलाई गलत भन्छ नि। उसको कुरा सुनेर म पनि तपाईँको भन्दा बुढाकै कुरा सही मान्न थालेँ, उसले बोले। ठिकै छ, त्यो आफ्नो सोच हो, मैले भने। तपाईँलाई बालाजु छोड्न सक्नुहुन्छ जस्तो लाग्छ त? उसले प्रश्न गरे। छोड्छु, सहज हुने ठाउँमा अप्ठ्यारो होला, मैले जवाफ दिएँ। बुढाले तपाईँलाई छाड्न दिँदैन, जसरी हुन्छ तपाईँलाई अल्झाएर राख्ने उसको निर्णय हो। धम्क्याएर भाडा लिने र छोड्ने बेलामा बखेडा झिक्ने, उसले बोले। ठिकै छ, म सहन्छु, मैले बोले। हुन त सहने, सम्झाउने र हर घटनालाई सहज रूपमा सुल्झाउने भन्दा अरू के नै पो गर्न जानेको छ र तपाईँले? यसपटक पनि त्यही सोचाइ छ, मूर्खसँग झगडा गर्नुभन्दा केही कुरा सहनु राम्रो। ल, भनेपछि यत्रो दुःख, चाणक्य नीति अहिले ननिस्कने भयो होइन त? उनले पुनः बोलिन्। हो, यो घटना साम्य नभई तिम्रो मात्र होइन कसैको पनि किताब निकाल्दिन, मैले जवाफ दिएँ। भनेपछि बुढाले 5 महिना बखेडा झिकिदियो भने तपाईँ कचौरा थापेर भिख मागेर पशुपतिमा बस्ने? उनले बोलिन्। नेगेटिभ कुरा नगर दमन्ता, आजको 3 दिनभित्रमा म त्यहाँबाट सरिसक्छु, मैले आत्मविश्वाससँग जवाफ दिएँ। म नि हेरौँला, बुढाले मान्छे पनि नबस्ने, दुनो गाईले दुध दिए चाहिँ भाडा तिरिरहेको मान्छेलाई त्यसै छोड्ला, उनले भनिन्। याद गर्नुहोस् ढकाल, वनमा पनि सिधा सिधा रुखहरू पहिले काटिन्छन्। सिधा भएर बाँच्नेको न अङ्गालोमा श्रीमती न ब्याङ्कमा ब्यालेन्स, केही नै हुँदैन, उनले पुनः बोलिन्। तिमी यो बुझ, सिधाका साथ परमेश्वर अर्थात् भगवान हुन्छन्, मैले बोलेँ। कहाँ छन् भगवान? भगवान भए त्यो बुढाले पनि आफ्ना बुहारी र नाति नातिनाले पकाएको खाना पाउँथ्यो, घरमै मन्दिर राखेर बिहान बेलुकै पूजापाठ गरेको छ त, उनले बुढाकै उदाहरण दिएर मलाई पेल्दै बोलिन्। तर मेरा लागि भगवान छन्, तिनै भगवानले सहयोग गर्छन्, मैले भने। कस्ता भगवान? उनले प्रश्न गरिन्। मेरा लागि अन्न उब्जाउने किसान भगवान हुन्, उनीहरूले उब्जाएको अन्न खान्छु। मेरा लागि भगवान मलाई विश्वास गरेर काम दिने हुन्, उनीहरूले दिएको पारिश्रमिकबाट म परिवार र अफिस चलाउँछु। अनि मेरा भगवान भनेका लेखकहरू हुन्, तिनै लेखकले लेखेको कृतिबाट म आम्दानी गर्छु, समाज सेवा गर्छु, विभिन्न गोष्ठी र सेमिनार गर्छु। यस अर्थमा तिमी पनि मेरो भगवान हौ, मैले जवाफ दिएँ। तर तपाईँकी बुढीले त सैतान भने नि त मलाई, उनले बोलिन्। यो पुरानो कुरा नकुट्याऊ, मैले बोले। म वर्तमानमा बाँच्छु, पुराना कुरा सोच्दिनँ, मैले पुनः बोले। ल उसो भए मेरो किताब अहिले निस्कँदैन होइन त? दमन्ताले बोलिन्। हो, मैले संक्षिप्त उत्तर दिएँ। मेरो बालाजुबाट गोदाम सार्ने जुन दिन हुन्छ त्यसपछि मात्र म काममा लाग्छु, मैले अझै जोड दिएर बोले। धन्यवाद, म हिँडेँ, उनी यति बोलेर हिँडिन्। उनी हिँड्न साथ सिद्धार्थ आइपुग्यो। सर, मेरो जिन्दगी सङ्ग्रहले त राम्रो बजार लियो नि, अफिसमा पस्ने बित्तिकै सिद्धार्थ बोल्यो। हो र, राम्रो कुरा हो, पहिलो सङ्ग्रहले नै तपाईँलाई स्थापित बनायो, मैले जवाफ दिएँ। जाउँ सर, म नास्ता खिलाउँछु, उसले आग्रह गर्यो। फेरि पसलतिर नास्ता खान गइयो। नास्ता खाएर ऊ मेलम्चीतिर निस्कियो, म अफिस आएँ। घडी हेरेँ, 7:45 मात्र भएको छ, 9 बजे मात्र चौकीमा भेट्ने कुरा छ।
अब हिजो लेखेको टाइपिङ गर्नु पर्यो भनेर लागे, तर टेबलमा राखेको उपन्यासको कापी नै गायब। दमन्तालाई फोन गरे, फोन स्विच अफ छ। बाटोमा त झारिन, अह यहाँ आएर पढ्दा पढ्दै बिसा लाएर चिया पिउन गएको। यताउति सबैतिर खोजे, अह भेटाइन। त्यही बेला फोन बज्यो, फोन बालाजुको घरबेटीको थियो। फोन उठाए, हेलो गुरु नमस्कार। नमस्कार, उपन्यास त गतिलो लेखेको रहेछस्। तैँले उपन्यास लेख्दैमा मेरो हाई टेन्सन मुनिको बिल्डिङ भत्किन्छ, तैँले उपन्यास लेख्ने बित्तिकै मैले कबाडी कर तिर्नुपर्छ। हेर ढकाल, म लिन जन्मिएको दिन होइन, अब उपन्यास लिन्छस् भने एक महिनाको भाडा तैँले बढी तिर्नुपर्छ। तैँले छाप्ने उपन्यासले मेरो रौँ पनि हल्लिँदैन। दमन्तालले ल्याएर कापी बुझाए? हो, अलिकति बासी अचार चटाइदिएँ, ऊ मेरी भए, तेरो विरुद्ध बोल्ने अरिङ्गालो ऊ। समय छैन, फोन राखिदिएँ। उपन्यास बालाजु पुगेछ, ठिकै छ भन्न त भन्थे, आइमाईसँगको व्यवहार खुर्सानीको व्यापार, तर होइन, मैले आइमाईलाई दोष दिनु हुँदैन। आखिर मलाई जन्माउने लालन पालन गर्ने आमालाई दोष दिनु सर हो। सबै लोग्ने मान्छे नै असल हुँदैनन् र सबै आइमाई मान्छे खराब नै हुँदैनन्। यसो घडी हेरेँ, बिस्तारै हिँड्दै चौकी जान मन लाग्यो। बिस्तारै हिँडेँ, झन् उपन्यास पनि पुग्यो। बुढो यसै त मातिएको साँडे छ, त्यहाँ माथि उपन्यास पढेपछि गाँजा खुवाएको साँडे भन्छ। जसरी हुन्छ यो समस्याको समाधान चाँडै गर्नुपर्छ मैले। म बिस्तारै हिँड्न थालेँ। घटना सामान्य हो तर चेलिएको, एक अर्थमा भन्नुपर्दा मेरो सिधापनको फाइदा उठाइरहेछन् मान्छेहरू। घरबेटी बुढो, लाइसेन्स बिना सडकमा निर्धक्क गाडी गुडाइरहेका ड्राइभरको परिवार, पुलिस प्रशासन, अनि लाइसेन्स बनाउँछु भनेर पैसा लगेर न लाइसेन्स न पैसा फिर्ता गर्ने हर्कमान। अनि दमन्ता, यहाँ गल्ती मेरो केही छैन, तर सबै गल्तीको परिणाम म भोग्दैछु। मलाई तनाव छ, उनीहरू सबै मेरो दुर्दशामा डम्फु बजाइरहेका छन्, रमाइरहेका छन्। मनमा यस्तै कुरा सोच्दै चौकी पुगे, मेरो साथी आइपुगेको रहेछ। हामीले निवेदन दियौँ, अर्को पुलिसले निवेदन पढ्यो र पैसा लैजाने मान्छेको भाइ साथी सबैलाई फोन गर्यो, उसको अर्को नम्बर पत्ता लगायो, त्यसमा पनि फोन गर्यो। त्यसपछि पैसा लैजाने मान्छेले मलाई फोन गर्यो र भोलि पैसा ल्याइदिने कुरा गर्यो। मनमा आशाको दियो बल्यो। त्यति बेलै अघिल्लो दिन निवेदन लिन नमान्ने पुलिस आयो र भन्यो, आज पनि किन तपाईँ यहाँ व्यापार गर्ने तपाईँहरू, अनि दुःख हामीलाई दिने? आज आएको राम्रो भयो नि सर, पैसा खाने मान्छेको पनि फोन लाग्यो, भोलि पैसा दिन्छु भनेको छ। मैले बताएँ, मेरो कुरा सुनेर ऊ कालो बन्यो। स्यालले मासु सापट लगेर फिर्ता दिएको रेकर्ड हुन्छ? पुलिसले बोल्यो, ठिकै छ, तपाईँहरूले पनि सहयोग गर्नु, म पनि सक्दो गर्छु। यदि अझ भएन भने विभिन्न पत्र पत्रिकामा पनि घटना सुनाउँला, पैसा दिने मान्छे र पैसा लिने दुवैको फोटो सार्वजनिक गरौँला। मैले बोलेँ, भन्ने बित्तिकै कुन पत्रिकाले तपाईँको कुरा सुनिदिन्छ र? पुलिसले बोल्यो, जुनसुकैले पनि सुनिदिन्छ सर, म अझ दुवै पक्षको हित होस् भन्न चाहन्छु। मैले भने, तपाईँले आफै तिरिदिए भइगयो नि सर, जाबो त्यति पैसा। पुलिसले बोल्यो, म त्यति मात्र होइन, हात थापेर हिँडेँ भने 50 लाख तिर्न सक्छु, तर अरूले गरेको कारोबार सल्टाउन चाहन्न, किनकि मेरो घरबेटी गोरु हो, गोरुले मात्र एउटासँग भाडा लिएर अर्कालाई तालाचाबी फेर्ने अनुमति दिन्छ। सारा घरबेटीको अगाडि त्यो जस्तो कलङ्कित घरबेटी जन्मिँदैनन्, किनकि पाखामा जन्मेर घुस खाएर घर बनाउनेको मनस्थिति अलकत्रा जस्तो कालो नै हुन्छ। मैले जवाफ दिएँ, मेरो कुरा सुनेर पुलिस हाँस्यो, के त्यो घरबेटीसँग तपाईँले टक्कर गर्न सक्नुहुन्छ? उसको पावर बुझ्नुभएको छ, तपाईँले अस्ति सामान लान पाउनुहुन्थ्यो, तर उसले पावर भिडाएको छ, माथिबाट आदेश आएपछि हामीले मान्नुपर्छ। पुलिसले आफ्नो व्यवस्था बतायो, मलाई सबै थाहा छ, डिएसपीले खबर गरेको छ तपाईँलाई, तर डिएसपीले आफ्नो नैतिकता भुलिरहेको छ। ऊ सधैँ डिएसपी हुँदैन, सधैँ गोलीगट्ठाबाट सुसज्जित हुँदैन, आफ्नै श्रीमतीका नाममा जग्गा बैना गरेर पछि सापकोटालाई झैँ बेपत्ता पार्न मलाई सक्दैन,
किनकि त्यो प्रमाण हरेक पत्र पत्रिकामा पुगिसकेको छ। उनीहरूलाई अनुसन्धान गर्ने निकायले गरिरहेका छन्। म यहाँ फकत देखा परिरहेको मात्र हुँ। समस्याको समाधान मसँगै छ, मैले जवाफ दिएँ। ठिकै छ, पैसा लानेले दिन्छु भनेको छ भने पैसा तिरिदिनुहोस्। पैसा तिरेपछि पनि तपाईँलाई सामान लान त मुस्किल नै छ। घरबेटीलाई तपाईँले बोल्ने स्वभाव भएन, बोल्दा विचार पुर्याउनु भनेकाले कोठामा बस्ने मान्छेको यत्रो फुर्ती भनेर उसका दुवै छोरा र ड्राइभरको परिवार पनि लागेका छन्। तपाईँलाई हातपात पनि गर्न सक्छन्। हाम्रो जागिरको सवाल छ, तपाईँ र म दुवै गाउँबाट आएर बसेका नहौँ, हामीलाई फसाउन सक्छन्। होसियार रहनु, अब जानुहोस्, अरू मान्छे आउन सक्छन्। पुलिसले यथार्थ उकल्यो। त्यसपछि साथी र म अफिसतिर आयौँ। अफिसमा केही काम गर्न मन लागेन। साथी आफ्नो अफिसतिर गयो, म नारायण थानतिर गएँ, शिवपुरी जङ्गलको चिसो हावा खान। पुलिसले नै मलाई जानकारी दिएको छ, सुरक्षा खतरा छ। मैले उसको कुरालाई गम्भीरतापूर्वक लिएको छु। म आफूलाई असुरक्षित महसुस गरेको छु, तर म सुरक्षाको कुनै वैकल्पिक बाटो अप्नाउन चाहन्न, किनकि मैले कुनै ग्याङ वा युवाको समूह भेला गरेँ भने झडप गराएर मलाई अर्को झन्झट दिन सक्छन्। मैले पढेका हरेक उपन्यास र हेरेका सिनेमामा त्यस्ता कुरा पाएको छु। यो लफडा हो पागल मस्तिष्कवाला घरबेटीले डिजाइन गरेको। यसमा अरू कसैको हात र दोष छैन। जस्तो बाउ उस्तै छोरो भएर पदको दुरुपयोग गरेको डिएसपीको छोराले। न्याय र सत्यताको बिर्को लगाउनेहरू झुटको खेती गर्छन्, भ्रम फैलाउँछन्, तर यसमा डराएर भाग्नुपर्ने कुनै कारण नै छैन। आखिर संसार तिनीहरूको मात्र होइन। मैले एउटा फेसबुक स्ट्याटस लेख्छु, तर पोस्ट गर्न बाँकी राख्छु घटनाको विवरणको। मेरो एउटा अग्रगामी चिन्तन बोकेको साथीकोमा जान्छु र आफ्नो फेसबुक एकाउन्ट दिन्छु। आज उसले पैसा तिर्न साथ म बालाजु गएर सामान लिएर आउँछु, तर सुरक्षाको निकै समस्या छ। म लफडाबाजी गर्न चाहन्न, यदि मैले साँझसम्म फोन गरिनँ भने यो स्ट्याटस पोस्ट गरिदिनु होला। साथी हाँस्छ र बोल्छ, ढकालजी तपाईँले जित्नुहुन्छ, यो कुनै लफडाको ठुलो विषय होइन, मात्र घरबेटीले तपाईँ मार्फत आफ्नो चरित्रको परिचय समाजलाई दिँदैछ। आजसम्म उसको परिचय दुई दुई विषयमा एमए पास गरेको विद्वान पूर्व सिँढी हो, डाक्टर र डिएसपीको बाउ, लेखक, एउटी पत्नीको मात्र श्रीमान भन्ने थियो। अब भोलिबाट उसको परिचय घुसखोर, भूमाफिया, बहुपत्नीको पति, पत्नीलाई अत्यन्त दुःख दिने नरपिसास, कबाडी साउ जो करोडौँको कबाडी कारोबार गर्छ तर कर दिँदैन, घरमा मन्दिर राखेर पूजा गर्ने पुजारी मात्र नभए सायद त्यो व्रत चन्दनको पनि अवैध धन्दा चलाउने मान्छे हुनुपर्छ। यस्तै नाम हुनेछन्। आखिर तपाईँ हामी चारो खोज्न आएका पछि नहौँ, चारो खोज्छौँ, खान्छौँ र अर्को ठाउँ जान्छौँ, कसैलाई दुःख दिँदैनौँ, तर ऊ हरेकलाई दुःख दिने सामन्ती न हो। पिर नगर्नुहोस्, तपाईँलाई केही हुँदैन, यदि भइहाल्यो भने समाजमा तपाईँको अर्को जन्म भइहाल्नेछ। हुन्छ सर, अहिले म हिँडेँ, 10 बज्न लाग्यो, घरको मानले पैसा पठाइदिन साथ म बालाजु जान्छु। उसँग बिदा भएर म गङ्गापुर अफिसमा आएँ। 11:15 हर्कमानले उसको साथी मार्फत माछा पोखरीमा पैसा पठाइदिएको छु भन्यो। माछा पोखरी गएँ, पैसा लिएँ र ड्राइभरका परिवारलाई पैसा लिन बोलाएँ। चौकीमै उनीहरूको परिवारलाई पैसा दिएँ। प्रहरी आफैले पैसा तिरिदिनु भयो भन्दै थियो। नेपालको पुलिस प्रशासनमा कुनै विश्वास नभएको छ न कोही हो। पैसा तिरेर बालाजु आएँ। गुरु अब खोलिदिनुहोस् चाबी, मैले अनुरोध गरेँ। बुढाले चाबी खोलिदियो। चाबी खोलेपछि कबाडी बोलाएँ। फोहोर र काम नलाग्ने भएका पुस्तक र पत्र पत्रिका बेचिदिएँ। बेलुका अफिस बन्द गरेँ, किनकि भोलि शनिबार थियो। अवरोध गरेमा सामना गर्ने, नगरेमा सहज सामान सार्ने मेरो योजना थियो। मेरा साथीहरूलाई त्यही अनुसार म्यासेज छाडेँ। बिहान 7 बजीबाट गाडीमा सामान हालेँ। पहिलो ट्रिप नेपाल डार, दोस्रो ट्रिप गङ्गापुर अफिस, तेस्रो ट्रिप साथीको कागज गोदाम टेकुमा सहज रूपमा सामान पुर्याएँ। चौथो ट्रिप सामान फेरि गङ्गापुर पुर्याउनु थियो। बालाजु पुगेँ। दमन्ता र बुढो कुरा गरिरहेका थिए।
मैले सामान हाल्दै गर्दा बुढो तल झरेर बोल्यो, कति पैसा लिन्छस्? यो फलामको टेबल छोडिदे। हुन्छ, एक पैसा पनि लिन्न। तपाईँकोबाट मेरा ग्यासका दुईवटा सिलिन्डर हराए, दुईवटा कुर्सी हराए, साइकल हरायो, ठुलो टेबल हरायो त मैले तपाईँलाई केही भनिनँ। यसरी माग्दा एउटा टेबल दिन्न त? लैजानुहोस्, मलाई सम्पत्तिले होइन, मैले सम्पत्ति कमाउने हो। मैले जवाब दिँदै टेबल छोडिदिएँ। मैले उसलाई टेबल उपहार दिएँ र त्यहाँबाट सामान लोड गरेर फर्किने लाग्दा बुढाले बोल्यो, ढकाल, तँ त गइहालिस्, तर म यहाँ कसरी बस्नु? तैँले जस्तो छोडेर जाउँ, सम्पत्ति यहीँ छ। प्रतिउत्तरमा म फिस्स हाँसेँ, मात्र केही बोलिनँ, किनकि उसले मलाई भनिरहेको छ, सम्पत्ति आफ्नो भए तैँले छोड्न सक्थिस् र भाडावाल भएकोले गइस् भनेको र हो। सामान ल्याएर थन्क्याएँ। मनमा एक प्रकारको खुसीले साम्राज्य जमाएको छ। दुई बोतल सिसाको स्लाइस खाएँ। बेलैमा कोठातिर गएँ। बाटोमा जाँदा आधा लिटर घिउ पनि किनेँ, ताजा तरकारी पनि किनेँ। त्यति धेरै गलेको भए पनि कोठामा पुगेपछि खाना बनाउन मन लाग्यो। खाना खाएर पर्लङ्ग ओछ्यानमा पल्टिएँ। बिहान अफिसमा आएँ। एक महिनाको भाडा तिरेर ल्याएको उपन्यास टाइपिङ गर्न मन लाग्यो। यो उपन्यास अरू उपन्यासभन्दा महँगो भयो, किनकि ननिस्कँदै विवाद, निस्केपछि झन् के होला। मनमा अलिकति उत्साह र अलिकति भयले साम्राज्य जमायो। उपन्यास टाइपिङ गर्न पल्टाएको मात्र थिएँ, सुरुकै पानामा लेखिएको रहेछ, तँ आगोसँग खेल्दैछस्, यो बुझ, यो पुस्तक निकालिस् भने तेरो भस्म हुनेछ, अर्थात् तँ खरानी बन्नेछस्। बाँचेर हाँस्न मन छ या खरानी बनेर उड्न, त्यो तेरो विचार। उही तेरो घरबेटी, यो चिठी पढेपछि यो उपन्यास प्रकाशित गरौँ कि नगरौँ? बाँचेन संसार देख्न पाइन्छ, मरेको भोलिपल्टबाट त कुनै संसार नै छैन। फेरि लेखक भएपछि समाजका लागि अन्याय र अत्याचारका कथा व्यथा लेखिएन भने जिउँदै मरेको साबित हुनेछ। जिउँदै मर्नुभन्दा साँच्चीकै मर्नु फाइदा, उपन्यास लेखेर पुरा गर्नु नै छ। त्यसलाई कल्पनाले भन्दा यथार्थताले जनसमक्ष पुर्याउनु छ। मलाई टाइपिङ गर्नुभन्दा नि लेखेर सिद्ध्याउन मन लाग्यो। कापी र कलम निकाले, तर त्यही बुढो अर्थात् घरबेटीको याद आयो। बुढाको र मेरो पहिलो भेट नयाँ बजारमा भएको थियो। नयाँ बजारको एउटा छापाखानामा उसको 500 पेजको किताब छापिँदै थियो भने मेरो 10 रुपियाँ जाने सानो पुस्तिका, त्यति बेला 10 रुपियाँ जाने पुस्तिका यति बिक्थ्यो कि दिनको 2000 पर्थे। म त्यो किताब आफै बनाउँथेँ र बेच्थेँ, तर बुढाको त्यहाँ हप्की तप्की र सान नै बेग्लै थियो। पहिलोचोटि यसरी भेट भएको बुढासँग निरन्तर भेट हुन थाल्यो। मैले ससाना अन्य प्रकाशनपछि सुरखुट्टेमा सानो अफिस खोलेँ। बुढो मेरो अफिसमा आउन थाल्यो, टाइपिङको काम दिन्थ्यो, तर मैले पनि कहिले पैसा मागिनँ र उसले कहिले पनि जानेर दिएन। काम निरन्तर चल्दै गयो। यसै क्रममा मेरो अफिस भएको घर भत्किने भयो। म नयाँ बजारमा सानो सटर लिएर बसेँ। त्यस घरमा बस्दा काम त धेरै गरियो अनि ऋण पनि धेरै लाग्यो। पछि बुढाले मैले टहरालाई पक्की बनाएको छु अफिस मेरोमा सार भन्यो। बुढो लेखक मान्छे नै भएको हुनाले उसै कहाँ बसौँ न त भनेर अफिस सारियो। अफिस सारिसकेपछि बुढाले आफ्ना नातागोता सबैलाई मेरो अफिस भनेर चिनायो। बुढो खुसी भयो। बुढाले मलाई भन्थ्यो, हेर ढकाल, म गोर्खाको पाखामा जन्मेको मान्छे, म जन्मिएपछि सानैमा बुबा बित्नुभयो, मलाई आमाले हुर्काउनु भएको, दुःख गर्दै पढेँ, एसएलसीपछि जागिर खाँदै पढेँ, बिस्तारै सम्पत्ति कहाँ कहाँबाट आइलाग्न थाल्यो, धेरैवटा घर घडेरी जोडेँ, छोरीहरूको बिहेदान पनि गच्छीले गरेँ, छोराहरू मेरा जस्ता लुवाट अरू कसैका जन्मिँदैनन्, पैसाका बिटा कति खर्च गरेँ गरेँ तिनलाई डाक्टर बनाउन, राजदूतलाई बेस्या मार्फत पैसा खुवाएर पनि पढ्न पठाएँ, अहिले डाक्टर छन्, ठुला पदमा छन्, तर मसँगै बाँच्छन्,
मेरो जेठो छोरो त कामै नलाग्ने मान्छे हो, बाजेर छुट्टिएर गयो। कान्छो छोरो रक्सी नखाई बोल्न पनि सक्दैन। जब पैसाको सेटिङ मिल्छ नि, थाम्नै नसक्ने गरी मिल्छ। हे ढकाल, तँ गरिब बाहुनको छोरो, मिहिनेत गर। मिहिनेतबाट खाना चाहिँ राम्रै पुग्छ, तर थोरै पुँजीबाट दुःख गर्ने मानिसले घर घडेरी जोड्न सकिँदैन। जे होस्, यो घरमा बसुन्जेल राम्रोसँग बस। भगवान्को बास भएको माटो हो यो, यो घरमा बस्नेको सबैको फलिफाप भएको छ। यसरी कुरा गर्ने बुढो कर्मश आफ्नो रूप धारण गर्दै गयो। उसले विभिन्न बहानामा मलाई दुःख दिँदै गयो, मैले सहँदै गएँ, किनकि सहनु नै ठुलो धर्म हो। सहनशीलता र नम्रताले मात्र मान्छेलाई विजय बनाउँछ भन्ने कुराले मनमा एक प्रकारको गहिरो छाप छोडेको थियो। समयसँगै म बुढाको शासकीयपनासँग परिचित हुँदै गएँ। सोही अनुरूप व्यवहार गर्दै करिब 6 वर्ष बसेँ। जब बुढाले कबाडीको व्यवसाय सुरु गरे, तब त्यो हल्लाखल्लाले मलाई डिस्टर्ब गर्यो र म बुढाको घरमा गोदाम मात्र राखेर बाहिरिएँ। कोठामा बस्ने सबैसँग बुढा दिनौ बाँच्थे, घरका छोरा बुहारी आउँदा नि बाँच्थे, पाहुना पासासँग नि बाँच्थे। उनले नबाँच्ने भनेको त्यही भाँडा माझ्ने र लुगा धुने आइमाईसँग मात्र हो। बुढासँग छोरा बुहारी, छोरी, आफन्त सबै रुष्ट थिए। बुढाको बानी र हप्की धप्कीसँग सबै कोठामा बस्नेहरू डराउँथे। कबाडी मजदुरहरू त उनको गाली सुन्दा धुरु धुरु रुन्थे, तर बुढालाई त्यसको कुनै परवाह थिएन। परवाह थियो त केवल पैसाको, उनको सिद्धान्त यो संसारमा सबैभन्दा ठुलो चिज नै पैसा हो। पैसाका लागि उनी जे पनि गर्न पछि हट्दैनथे। अघिल्लो दिन भाडा बुझाउनेसँग भोलिपल्टै दिएको छैनस् भनेर भाडा माग्थे। त्यही भएर कोठामा बस्नेले उनलाई सही छाप गराएर मात्र भाडा दिन्थे। सकभर कोही उनको सामुन्ने देखा नै पर्न चाहँदैनथे। तर यति हुँदा हुँदै म 7 वर्ष बसेँ। मेरो विरुद्धमा जे जे प्रपञ्च रचे पनि मेरो सहनशीलताको अगाडि केही लागेन। अहिले म बुढासँग टाढा छु, तर बुढा मेरो नजिक छन्। 7 वर्ष बसेको ठाउँबाट निस्कँदा मलाई कुनै गम्भीरता भएन, आँसुका ढिक्का झरेनन्। बरु जेल घरबाट निस्केको चाहिँ अनुभव भयो। म यस्तै सोच्दै थिएँ, अफिसमा टुप्लुक्क दमन्त आइपुगिन्। नमस्कार सर। नमस्कार, बस्नुहोस्। अब बालाजुबाट गोदाम पनि सारिहाल्नु भयो, अब काम अगाडि बढाइदिनुहुन्छ कि भनेर उनले बस्दै बोलिन्। अब काम बढ्छ, तपाईँको मात्र होइन सबैको काम हुन्छ। अब नयाँ उत्साह, उमङ्ग र ऊर्जाका साथ काम बन्छ। केही दिन लफडाबाजीमा दिन बिताएँ, तर एउटा पाठ सिकेँ। को आफ्नो र को पराई, को शुभचिन्तक र को दुश्मन, यो मानव सोलामा चिनिँदो रहेनछ। मैले बोलेँ, कुरा सही हो, सबै चिनियो भने मानव सोलाको अर्थ नै छैन जिउनुको। समाजमा शत्रु हुन्छन् भनेर न हो, पशुलाई समेत हतियार दिएको, गाई भैँसीलाई सिङ, कुकुर बिराला र बाघलाई शक्तिशाली दाँत र नङ्ग्रा, गोरालाई पुच्छर, दुम्सीलाई काँडा, सर्पलाई विष, चरालाई प्वाख र चुच्चा, यसै गरी मान्छेलाई बुद्धि। समयले तपाईँलाई बुद्धिमान बनाउँदैछ, यसमा तपाईँ गर्व गर्नुहोस्। बरु मलाई एउटा कुरा भन्नुहोस्, आफ्नै कापी लिन तपाईँले बुढालाई 1 महिनाको भाडा किन तिर्नु भएको? तब म हाँसेँ र बोलेँ, मेरो उपन्यासमा बुढाको कथा छ, म त लेखक मात्र नहु। बुढाले आफ्नो त्यो कथा तयार पार्न आफूलाई विद्वानको आवरणमा कतिलाई रुवायो, कतिलाई शोषण गर्यो, सर्वोपरि चिज पैसा मात्र ठान्यो। उसलाई मैले रोयल्टी दिएँ, अब उसले रोयल्टी नै लिएपछि मलाई बौद्धिक श्रम शोषणको आरोप पनि लाग्दैन। त्यही बेला दमन्ताको मोबाइलमा फोन आयो, उनले फोन उठाइन्। नमस्कार हजुर, म पब्लिकेसनमा छु। हुन्छ, मैले दिएँ। बालाजुका बुबाले तपाईँसँग कुरा गर्ने रे। नमस्कार हजुर। नमस्कार ढकाल बाबु, चिया पिउनु भयो त? पिएँ। बाबुसँग एउटा बिन्ती गर्न मन लाग्यो, त्यो उपन्यास चाहिँ ननिकाल्नु होला, मेरा आफन्तहरू सबैले थाहा पाउन सक्छन्। मान्छेबाट गल्ती हुन्छ, मैले तिमीप्रति अन्याय र अत्याचार गरेको महसुस गरिरहेको छु। उपन्यास त निस्कन्छ गुरु, मप्रति त तपाईँले कुनै अन्याय र अत्याचार गर्नुभएको छैन। अपशब्द बोल्नुभयो, 1 महिनाको भाडा बराबरको उपन्यासको रोयल्टी लिनुभयो,
अनावश्यक रूपमा मेरो गोदाममा चाबी लगाउनु भयो, पुलिसमा लगेर दुःख दिनुभयो, मलाई पिटाउनको लागि भनेर ड्राइभर खलासीहरूसँग मिलिभगत गर्नुभयो। तर मैले ती सबै छिचोले, यो सारा विषयवस्तु नै मेरो उपन्यासका कथा हुन्। म लेख्छु, तपाईँ त पावरवाला मान्छे, अझै मेरो विरुद्धमा केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्। ती कुरा समेत उपन्यासमा समेट्छु, तर उपन्यास ननिकाल भनेर चाहिँ नभन्नुहोस्। यदि तपाईँ नैतिकवान हुनुहुन्छ भने उपन्यासको विमोचनको दिन आउनुहोला। पदमा रहेको बेलाको आफूले गरेको अनियमितता र दुरुपयोग बताउनुहोला। त्यही समारोहमा तपाईँले अन्याय गरेका व्यक्तिहरूसँग माफी माग्नुहोला। अबदेखि पैसाकै लागि अन्याय अत्याचार गर्दिनँ भन्नुहोला। यदि यसो गर्नुभयो भने मेरो उपन्यासले तपाईँलाई रत्नकार होइन वाल्मीकि बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। ठिकै छ बाबु, तिमी मलाई एउटा कुराको जवाब देऊ। यो दुनियाँ भनेको रङ्गीन दुनियाँ हो, यहाँ त कत्रा कत्रा प्रेम कथा छन्। ती कथा लेख्यौ भने त्यो उपन्यास बिकेर तिमीलाई भात खाने पैसा आउँछ। आखिर तिमीले यो निकालेर के फाइदा छ? यो बिक्दैन, आखिर किन पैसा खर्च गर्छौ? हजुरको कुरा ठिक हो, तर म निकाल्छु। मलाई थाहा छ यो कथाले कुनै मनोरञ्जन र सन्देश पनि दिँदैन। यो समाजमा घुसखोर सामन्तहरू शानसँग बाँचिरहेका छन्, सबैलाई थाहा पनि छ। तर सिर्जना गरिसकेको चिजलाई मिल्काउनुभन्दा छाप्नु नै उत्तम हो। फेरि तपाईँ जस्ता मान्छे पनि त धेरै छन्। मैले निकालेपछि तपाईँ चाहिँ अरू मान्छेको पनि त कथा आउला। मेरो निर्णयलाई अल्मल्याउने काम नगर्नुहोला। मलाई हजुरले गर्न सक्ने जति त गरिसक्नु भएको छ, मैले पनि आफूले गर्न सक्ने जति त गर्न पाउनु पर्यो नि, होइन? खोइ, मिल्नु राम्रो हो, मिलौँ भन्दा मान्दैनौ भने तिम्रो खुसी। त्यो नानीलाई फोन देऊ त। मैले दमन्तालाई फोन दिएँ। हजुर बुवा, हुन्छ, हस्। फोन राखेर कम्प्युटर टेबलमाथि टाइप गर्न राखिएको कापी उसले धरधर्ती च्यातिदिए। दमन्ता, यो के गरेको तपाईँले? मैले कडा स्वरमा बोलेँ। च्यातिदिएँ कि, उसले निर्धक्क जवाब दिए। किन? मैले पुनः प्रश्न गरेँ। मर्ने बेलाका बुढाको कथा पनि लेख्ने? गल्ती केलाउँदै जाने हो भने यहाँ कति छन् यस्ता बुढाहरू? यी सबैका कथा लेख्दै जाने हो भने भोलिको नेपाली साहित्य यिनै घुसखोरको दस्तावेजीकरणले भरिनेछ। भरिए के फरक पर्छ तपाईँलाई? अस्ति आएर चोरेर लानुभयो, त्यत्रो पैसा तिरेर फिर्ता लिएर आएँ, अहिले आएर स्याटिदिनु भयो। आखिर तपाईँले यो के गर्नुभएको? तपाईँको मैले के बिगारिदिएको छु र यो बदला? मैले ठुलो सुरमा बोलेँ। तपाईँले मेरो केही बिगारिदिनु भएको छैन, यो बुझ्नुहोस्। दमन्ता कसैबाट परिचालित छे। तपाईँ चुट्किला निकाल्नुहोस्, गाउँ खाने कथा निकाल्नुहोस्, लोककथा निकाल्नुहोस्, जब यति सानो विषयमा उपन्यास नै निकालेर नेपाली साहित्यलाई नबिगार्नुहोस्। बुढाको कहानी उपन्यासमा लेखिने खालकै छैन। सुन्नुहोस् उसको कहानी। गाउँबाट सहर छिर्यो, टुहुरो केटो सरकारी सेवामा प्रवेश गर्यो, अकुत सम्पत्ति कमायो, जग्गा जमिन प्रशस्त जोड्यो, छोराहरूलाई घुस खुवाएरै डाक्टर पढ्न पठायो, घुस खुवाएरै जागिरे बनायो, छोरीहरूको बिहे धुमधामले गर्यो, एउटी छोरी र श्रीमतीलाई अलपत्र पार्यो, सबैसँग बाँझ्ने काम गर्यो, बुढेसकालमा गएर कबाडी व्यापार गर्यो, अन्याय र अत्याचार गरेर सबैलाई रुवायो, अहिले हाई टेन्सन पनि घर बनायो, दुई चारजना गरिबका छोराछोरी त्यहाँ बस्ने दुर्घटनाले मर्लान्, त्यो घरमा बस्ने तपाईँलाई मात्र उसले अपशब्द बोलेको होइन, सबैसँग बाजेकै छ, सबैलाई शोषण गरिरहेकै छ। छुरा बुहारीसँग त टोल थर्किने गरी बाज्ने मान्छेले तपाईँलाई अपशब्द बोल्यो भन्दैमा, अरूलाई उचालेर ताला चाबी लगायो भन्दैमा तपाईँले उपन्यास नै लेख्नुपर्छ? बुढो लोभी, क्रोधी, घमण्डी र असती छ भन्ने कुरा सबैलाई थाहै छ नि। बालाजुमा उसलाई सबैले त्यही भन्छन्। यसकारण तपाईँको दिमाग अरू फराकिलो विषयमा लगाउनुहोस्। उसलाई कति पीडा छ? ज्वाइँहरू उसलाई पागल भन्छन्, छोराहरू सबैसँग बाँच्छ भन्छन्, छोरीहरू मात्र हुन् बाउ यस्तै छन् केही नभनौ भन्ने। सौता मर्दा त आइन बुढाकी अर्की श्रीमती, तैपनि बुढो मन्दिरमा बिहानै पूजा गर्छ। श्रीमती खुसी पार्न नसक्नेले कसरी भगवान् खुसी पार्ला? तर एउटा कुरा चाहिँ ग्यारेन्टी हो, बुढाले अरू महिला चाहिँ खुसी पार्ने क्षमता राख्छ। जब यति कुरा लेखेर पाठकको समय बर्बाद बनाउने, ठुलो सोच र अलग्गै विषयमा उपन्यास लेख्नुहोस्।
अब मैले बुढाले कलङ्कीको घर देखाउँछु भनेको छन्, दुई चार दिनपछि देवघाट नै लान्छु भनेका छन्। दमन त यति बोलेर बाटो लाग्न लागे। भनेपछि बुढाले तपाईँलाई आफ्नो पक्षधर बनाइसक्यो? बनायो। बुढालाई पनि पीडा छ नि, श्रीमती मरिहालिन्, अर्की श्रीमतीले फुटेको आँखाले पनि हेर्न चाहने रहेनछन्, त्यही लुगा धुने भाँडा माझ्नेले पकाएर खुवाउँछिन् रे, ती पनि महिनामा दुईपटक पर सरे भन्छन् रे, झर्किन्छन् रे, कबाडीको कारोबार देशी भैयाले उत्तिकै टेन्सन दिँदा रहेछन्। अब जताततै घर जग्गा, भनेको बेला भाडा उठ्दैन, फेरि बुढाले अरूको समस्यालाई बहाना भन्छन् अनि अरूको प्रगतिको डा गर्छन्। उसले उभिँदै बोले, ल ल जाऊ, बुढाको टेन्सन कम गर। मैले बिदा दिँदै बोले, ल बाई। उनी बाटो लागिन्। उनी गएपछि मलाई अफिसमा बस्न मन लागेन, अफिस बन्द गरे। मेरो उपन्यास च्यातिएकोमा दुःख लाग्यो। जथाभावी बोलौँ, महिलालाई गाली गलौज गरेको अभियोगमा अर्को लफडा, मेरो उपन्यास च्यात्ने हातलाई कुच्याइदिउँ, महिलामाथि हात हालेको अभियोग। निरीय भएँ, कोठामा पुगेर मोबाइल अफ गरेर रुँदै सुतेँ। मानव मेरो उपन्यासको भुँड हत्या नभई कुनै आफन्तको मृत्यु भएको शोकमा म रुँदैछु। मैले उपन्यास ननिकाल्ने निर्णय गरेँ। मलाई कथावस्तु नै सामान्य लाग्यो। दमन्ताले भनेको ठिकै हो, यहाँ बुढा जस्ता अशक्ति धेरै छन्। असत्यको कथा लेखेर कागजको सत्यनाश गर्नु? उपन्यासमा त अलिकति मनोरञ्जन होस्, अलिकति सन्देश होस्, त्यो त मेरो उपन्यासमा केही थिएन। दमन्ताले च्यातिदिई ठिकै गरे। मलाई फेसबुकमा चाहिँ एउटा स्ट्याटस हाल्न मन लाग्यो। फेसबुक खोले। मलाई दुईवटा कुराको खाँचो थियो, एउटा पुस्तकमा मनोरञ्जन कसरी उसाउने, मनोरञ्जनको लागि हतारिएर एउटा स्ट्याटस ठोकिहालेँ। म 50 वर्षको पुरुष हुँ, 3 छोरा र 2 छोरीको पिता पनि हुँ, अझ मलाई प्रेम गरेर डेटिङ जान मन छ, महिनौ दिन प्रेमिकासँग बाहिरै बस्न मन छ, यसको लागि प्रमुख कुराहरू के आवश्यक छन्? यो स्ट्याटस लेखेँ। कता कता आफैलाई लाज पनि लाग्यो। फेसबुक अफ गरेँ, लागेँ आफ्नै कामतिर। 10 बजे खाना खाँदा फेसबुक खोलेँ। कमेन्टहरू यस्ता थिए, धेरै सम्पत्तिले पागल भएछ, मानसिक अस्पताल लानु पर्यो, सम्पत्ति, बलियो शरीर, पातकी बुढो, जिउँदै जलाउनु पर्ने, सम्पत्ति, आर्यघाटमा लानुपर्ने बेलामा प्रेमिका, उमेरमा त बोकै रहेछ, सहरको घर प्रेमिकाको नाममा गरिदिए, जान्छन् डेटिङ, घुसिया कर्मचारी रहेछ यो मान्छे, सम्पत्ति, कर छल्ने व्यापारी, म्यान पावरको दलाली हो कि क्या हो, भूमाफियाको प्रेमिका मोह, सम्पत्ति, ठुक्क पात कि। यहाँभन्दा मुनिको कमेन्ट मैले पढ्न सकिनँ, पोस्ट नै डिलिट गरिदिएँ, किनकि यहाँभन्दा मुनि अरू पढेको भए म हर्ट फेल भएर साँच्चीकै कि आर्यघाट जान्थेँ कि पागल भएर पागल खाना जान्थेँ। खाना खाइसकेर पुनः अर्को स्ट्याटस सोचेँ, जुन सन्देशको लागि उपयुक्त होस् भनेर के राखौँ। यही सोचिरहँदा मोबाइलमा फोन आयो। फोन उठाएँ। हेलो सर, हजुर, के स्ट्याटस राख्नुभएको त्यस्तो? के राखेर? हैट, त्यस्तो स्ट्याटस नि राख्छन्? कहीँ म्याडमसँग खुसी नआउनु भएको भए मै खोजिदिन्थेँ नि युवती, डुलगुम गरेर आउन। होइन सर, के स्ट्याटस राखेर? मलाई पठाउनु त। कहाँ एउटीले नि टुप्पी घुमाइराखे बेला अर्की लिएर हिँड्ने, 7:30 शनि लागेको छ र मलाई। ल सर, तपाईँको स्ट्याटस कपी गरेर म पठाइदिन्छु। हस्, चाँडै पठाउनु है। हुन्छ। उसले फोन काटिदियो। अब उसले मलाई म्यासेज पठाउनुभन्दा अगाडि नै अर्को स्ट्याटस हाल्नु पर्यो। के लेखौँ? झट्ट फुर्यो। नेपाललाई प्रगतिको मार्गमा डोर्याउन के गर्नु पर्ला? यो स्ट्याटस हालिदिएँ। पुनः फेसबुक अफ गरिदिएँ। पुनः अफिसमै काममा जोतिएँ। दिउँसो 3 बजे नास्ता खान गएँ। नास्ता खाँदा फेसबुक खोलेर कमेन्ट पढ्न थालेँ। घुसखोरी अन्त्य, कडाइका साथ कर असुली, निजी शैक्षिक संस्था र निजी स्वास्थ्य क्लिनिक बन्द, व्यक्तिगत सम्पत्ति जोड्न रोक, गुन्डागर्दीको अन्त्य,
व्यक्तिगत सम्पत्ति प्रतिको मोह अन्त्य, पर्यटन व्यवसाय, कृषि क्रान्ति, सन्तानलाई सम्पत्ति थुपार्ने कुराको अन्त्य, जल स्रोत, वैदेशिक रोजगारीको अन्त्य, अको सम्पत्ति जोड्नेलाई फाँसी, देखासिकीको अन्त्य, दक्षिणको आवाले नडाल्ने स्थायी सरकार, सम्पत्ति कमाउने होडबाजी, घुसखोरी र कालाबजारीलाई फाँसी, घर घडेरी भन्दा माथिको सोच, दलालीको अन्त्य। यहाँभन्दा मुनिको कमेन्ट पढ्न आवश्यक ठानिन, प्राय यही कमेन्ट दोहोरिएको थियो। यसपछि सोचे, नेपालीले सन्तानको लागि अकुत सम्पत्ति थुपार्ने कुराको अन्त्य हुनुपर्नेछ। आफूले खाए नखाई सन्तानलाई सम्पत्ति जोडिदिने, सम्पत्ति जोड्ने कुरामै होडबाजी चल्ने, यसबाट माफियागिरी घुसखोरीको जन्म हुने, अन्याय र अत्याचारले पश्रय लिने, कर नतिर्ने परिपाटीको विकास हुने, अहो सरकार गतिलो बनेर सम्पूर्ण जग्गा र घरलाई सरकारीकरण गरेर कमाइ गरेर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरे, देशको मुहार फेरिने रहेछ, अम्सर दाइजो जस्ता कुप्रथाको अन्त्य हुने रहेछ। तर यो कसले गरे? राज्य चलाउने सरकारले हो, सरकार चलाउने जनप्रतिनिधिले, जनप्रतिनिधि र कर्मचारी मिलेर नै सम्पत्ति जोड्ने अभियानमा लागेका हुनाले यहाँ विकास निर्माणभन्दा घुसखोरी बढी हुने भयो। व्यक्तिगत सम्पत्तिभन्दा राष्ट्रिय विकासमा जोड दिने व्यक्तिको सरकार बनेर सबै व्यक्तिको सम्पत्ति सरकारको हुने र स्वास्थ्य, शिक्षा र आवासमा सरकारले जिम्मेवारी लिने हो भने नेपालको प्रगति अवश्य हुने रहेछ। तर यो के नेपालमा सम्भव छ? ठुला आन्दोलन र गृहयुद्धले समेत यो लागू हुन सकेन। हुन त यो लागू हुन सबै नेपालीमा मानसिक विकासको आवश्यकता छ। मानसिक रूपमा के सबै नेपाली तयार होलान् त? सम्भव नै छैन। नेपालको मुहार फेर्ने सबैभन्दा उत्तम सूत्र, यो सूत्रलाई नेपालीले व्यवहारमा उतार्लान् त? उतार्दैनन्। किनकि दमन्ता जस्ती लेखिका नै बुढाको सपोर्टर भए, किनकि बुढोसँग सम्पत्ति छ। हुन त सम्पत्ति हुनेहरूको कालो कर्तुत उसलाई के थाहा? मनमा यस्तै विचार उर्लिरहेका थिए, दिउँसो खाना खाने बेलामा फोन गर्ने साथी टुप्रुक्क आइपुग्यो। सर नमस्कार, हात जोड्दै उसले बोल्यो। नमस्कार सर, बसौँ न। मैले बस्ने इसारा गरेँ। सर मलाई एउटा कुरा भन्नुहोस् त, आज तपाईँको फेसबुक आइडी कसले चलाएको थियो? उसले जिज्ञासा राख्यो। कसैले छैन, मैले अनभिज्ञता प्रकट गरेँ। आज तपाईँको फेसबुकबाट दुईवटा पोस्ट भएका थिए, कमेन्ट यति धेरै आएको थियो, तर दुवै स्ट्याटस डिलिट छन्, उसले बतायो। हो र, कसले चलायो त मेरो फेसबुक? म फेसबुकको पासवर्ड कसैलाई दिन्न त, उसलाई शङ्का नहोस् भनेर बोले। त्यही त मैले पनि बुझिनँ, उसले भन्यो। कस्ता पोस्ट थिए? मैले पुनः सोधेँ। एउटा ज्यादै हल्का विषयवस्तुमा थियो, अर्को राष्ट्रियताको विषयमा थियो, उसले बतायो। दुइटै डिलिट भइसके होइन? मैले झन् नथा पाए जसरी सोधेँ। हो, उसले संक्षिप्त उत्तर दियो। छोडिदिनुहोस्, जसले हालोस्, अब चाहिँ पासवर्ड चेन्ज गर्नु पर्ला, मैले बोले। त्यही बेला मेरो मोबाइलमा घन्टी बज्यो। हेलो, हजुर, भन त मन्ता, के छ खबर? ठिक छ सर, मेरो बालाजुमा झगडा पर्यो नि। कोसँग? बुढासँग हो? होइन, भाँडा बाँझ्नेसँग। अनि किन तिमीले झगडा गरेको त? मैले होइन, उसैले मन परे भने, बुढाले यसरी गाली गर्दा पनि केही भनेन। हो र, बुढाको तनाव अन्त्य गर्छु भन्दै बुर्कुसी मारेकी थियौ त? हो, तर बुढा ती स्त्रीसँग चाहिँ खुब डराउँदा रहेछन्। आहा, बुढा डराएका होइनन्, बुढाले तिम्रो काम सकिएको जानकारी गराएको। तरकारी किनेर ल्याएको प्लास्टिकको ब्याग तरकारी केलाइसँगै फालिन्छ नि, मेरो उपन्यास च्यातिए जस्तै भयो तिम्रो सपना। तर मलाई चाहिँ राम्रो भयो, यदि मैले उपन्यास निकालेको भए पाठकहरूले मलाई गाली गर्थे, धन्न बुढो र तिम्रो साँठगाँठले मलाई बचायो। आवेगमा लेखेको साहित्य केवल कलमले कापीमा लेखेको झगडा सिवाय केही हुँदैन। तर तपाईँको उपन्यास निस्किन्छ नयाँ तबरबाट, मैले लेखे पो, अब म लेख्दिनँ। गहन र अनुसन्धानको विषयमा मात्र कलम चलाउँछु। मैले लेखेको किताबमा अलिकति खोज होस्, अलिकति मनोरञ्जन होस्,
र अलिकति सन्देश होस्। यी तिन कुरा नभएको कथालाई अब म उपन्यासको रूपमा लेख्दै लेख्दिनँ, सुप लागेर बस्छु। तपाईँको उपन्यासको कथालाई म खोजी गरिदिन्छु। भो अहिले परेन, कुनै दिन मुड चल्यो भने लेख्नुलाई। अब तपाईँले लेख्नै पर्छ। मैले सोचेको थिएँ बुढाले मान्छेलाई हप्काउँछ धम्काउँछ मात्रै, तर बुढो त मान्छेलाई उचाल्ने पछार्ने र एक आपसमा झगडा पार्न खुब सिपालु रहेछ। अरूलाई भिडाएर आफ्नो स्वार्थ पुरा गर्ने घातक बानी रहेछ। बुढो साँच्चीकै अपराधी रहेछ। जेसुकै होस्, बुढाको घर मैले छोडिसकेँ। अब बुढोसँग मलाई लिनु पनि छैन, दिनु पनि छैन। भेट्नुहुँदा नमस्कार गुरु भनिदिन्छु, सकियो। त्यो बुढाले बढी लिएको छ हजार नै। बुढो मर्दाखेरि गाउँमा भए दाउरा खोजेर पोल्नु पर्थ्यो, यहाँ दाउरा किनेर पोल्नुपर्छ। त्यही दाउरा किन्न भयो भन्ने सोचेको छु। तपाईँ अन्याय सहिरहनुहुन्छ, लडाइँ कसैसँग गर्नुहुन्न। लडाइँ मूर्खले गर्ने हो। म मूर्ख बन्नुभन्दा जोगी बन्नु श्रेयकर ठान्छु। तपाईँको आदर्श म बुझ्न सक्दिनँ, अहिलेलाई राखेँ फोन। कसको फोन सर? उसले जिज्ञासु नजरले सोध्यो। दमन्ता भन्ने एउटी लेखिकाको, मैले जवाफ दिएँ। निकै बेर गफ भयो त, उसले पुनः जिज्ञासा राख्यो। मलाई यी लेखिका अडान भए कि निडर चाहिँ लाग्थ्यो, तर यी पनि पिपल पाते रहेछन्, मैले बताएँ। हा छोडिदिनुहोस्, तपाईँलाई आनन्द नै छ नि, नछापिदिनुहोस् कुरै खत्तम। बरु जाउँ चियाखान, उसले प्रस्ताव राख्यो। हस् सर जाउँ, यति बोलेर हामी चिया पिउन गयौँ। समय एक नाश हुँदैन, कहिले हावाहुरीको सामना गर्नुपर्छ, कहिले अविरल वर्षाको त भने, कहिले प्रचण्ड ताप र खडेरीको। आज मित्र भएका मान्छे भोलि शत्रु पनि हुन सक्छन्, र हिजो शत्रु भएकाहरू आज मित्र हुन पनि सक्छन्। त्यसैले त भनिन्छ, छेउको सियो माझैमा कोही बेला। म आफ्नै गतिमा अगाडि बढ्दै गएँ। बालाजु छोडेपछि मलाई आनन्दको अनुभूति भयो। एक वर्षसम्म मैले व्यापारमा उल्लेख्य प्रगति गरेँ। कार्यालयलाई व्यवस्थित मात्र होइन, कर्मश अत्याधुनिक पनि बनाउँदै लगेँ। आफूलाई पनि कर्मश सुधार्दै लगेँ। मैले कुनै दिन कुनै मान्छे बाजेको पनि सुनिनँ, झगडा गरेको पनि सुनिनँ, ठुलो डाँकोले कराएको पनि सुनिनँ। सङ्गत गुनाको फल तन्मय नामको संस्थाका सारा काम हात पारेँ। उक्त संस्थाले परिकल्पना गरेको जिउँदा ईश्वरहरूको काम गर्दा आनन्द र ऊर्जा दुवै मिल्यो। जिन्दगी भनेको अरूको लागि हो भन्ने बुझेँ। अरूलाई जति सेवा गर्यो मनमा आनन्द आउँथ्यो। भनाइ नि छ नि, लिनुमा भन्दा दिनुमा आनन्द छ। यसरी मानव शरीरलाई आफूलाई खान पुग्ने मात्र साँचेर बाँकी शरीरका कर्मलाई समाजमा लगाउन पाइयो भने समाजमा आफ्नो छुट्टै किसिमको आनन्द प्राप्ति हुँदो रहेछ। समाजका लागि केही नगर्ने मानिसले न्याउरो र अँध्यारो मुख बाहेक केही लाउन सक्दैनन्। तर जो मानिस समाजको लागि बाँच्छ, उसले हँसिलो र खुसिलो भएर बाँच्छ। मनमा सकारात्मक भावका यस्तै कुराहरू खेलाउँदै गर्दा मेरो मोबाइलमा फोन आयो। हेलो दमन्ता, के छ खबर? ठिक छ हजुर, विदुर नीतिको काम सकियो त? सकियो। कहिले निस्कन्छ त अब बजारमा? एक हप्तापछि निकाल्नु पर्ला। लस, के भएछ भनेर उसले फोन राखे। चाणक्यको नीति त राम्रै बिकेको थियो, अब यो विदुर नीति कत्तिको बिक्ने हो? हेरौँ त, विद्वानहरू कहिले मर्दैनन् भनेको यही हो। त्यो जमानाका चाणक्य र विदुरको नीति अहिलेसम्म मानिसहरूले अध्ययन गरेका छन्। मनमा यस्तै कुरा खेल्दै जाँदा फेरि मोबाइलमा घन्टी बज्यो। हेलो दमन्ता, भन, अघि के कुरा भन्न बिर्स्यौ? एउटा कुरा सुन्नुभयो हजुरले? के कुरा? बालाजुका बुढा बितेछन् नि हिजो। कसरी? उनले हाई टेन्सन मुनि बनाएको घरमा बस्ने एउटा मान्छे करेन्ट सर्ट भएर मरेछ, त्यहाँ पुरा जुलुस उठेछ। यो कुरा उनको ज्वाइँको कानमा समेत पुगेछ। उनले आएर ससुराबासँग उक्त पीडित व्यक्तिको बारेमा परिवारलाई क्षतिपूर्ति दिलाएर सहमतिमा लास उठाउन लगाएछन्। फेरि अर्को त्यस्तो घटना नघटोस् र हाई टेन्सन मुनि बिल्डिङ नबनाउन् भनेर नगरपालिकाबाट बिल्डिङ भत्काउन डोजर पठाएछन्। डोजर आएर
घर खाली गर्नुभन्दा भन्दै बुढा बेहोस भएर ढलेछन्। ढल्दा बुढाको टाउको फलामको चोकेमा परेछ। हतार हतार छोराको हस्पिटल पुर्याउन नपाए बुढो अत्यधिक रक्तस्राव भएर बितेछन्। हिजो राति अबेर भएछ आफन्त भेलाउन, अहिले पशुपति आर्यघाट लाँदैछन् रे। हो र, तिमी फोन राख, म पशुपति लागे। म पशुपति आर्यघाट पुग्दा लास जलाउन लागिएको थियो। छोरा जुवाई छोरी बुहारी सबै थिए, उनीहरूको आँखामा आँसु थिएन। त्यहाँ रुने भनेको त्यही एउटी भाँडामा ज्याइमै थिए। म पुगेँ, उनको शरीरमा माला चढाएँ। मलाई देखेर जेठो छोरो म नजिक आयो र बोल्यो, हाम्रा बाउले तपाईँलाई खुबै सताए अघि। बाउले भनेर मैले पनि तपाईँलाई एकपटक थर्काएँ। सरी है, अरू बेला 7 वर्षसम्म मैले केही भनिनँ नि। ठिकै छ हजुर, त्यो 1 वर्ष अगाडिको कुरा हो, ज्वाइँ मेरो नजिक आएर बोले। बाउले आफ्नो काला आफैले निम्त्याए। यस्तै हो हजुर लेखान्त, मैले संक्षिप्त जवाफ दिएँ। बुढा पैसाले मातिएका थिए, आखिर त्यो पैसाले के दियो? खालि बाजे जुदे, न छोराछोरीले पकाएको खान पाए, आफन्त जाँदा पनि लखेटे। मलाई त त्यो हाई टेन्सन पनि बिल्डिङ बनाए भन्ने थाहै थिएन, ज्वाइँ पुनः बोले। जे हुनु भइसक्यो, अब पिर गरेर बुढा आउने होइनन्, मैले जवाफ दिएँ। त्यत्रो पद प्रतिष्ठा इज्जत भएको मान्छे पैसाप्रतिको अत्यधिक मोहले सकिए, पेन्सन आइहाल्थ्यो, 3-4 ठाउँको घरबाट घर बहाल आउँथ्यो, पुगेन है खर्च भन्दा छोरा बुहारी जागिरे थिए, दिइहाल्थे। बुढेसकालमा त्यो हाई टेन्सन मुनिको बिल्डिङ, त्यो कबाडीको व्यापार केलाई आवश्यक थियो? भजन कीर्तन प्रवचन तीर्थ व्रत बस्ने बेलामा फलाम, त्यो पनि कबाडीबाट ल्याएको फलाममाथि टाउको बज्रिएर मृत्युवरण गर्नु पर्यो। नरनाता आफन्त इष्टमित्र सबैसँग दुर्व्यवहार गरेर पाए के त बुढाले? हेर्नु त, कसैको आँखामा एक थोपा आँसु छैन। परिवारका सदस्यहरू अब चाहिँ घर परिवारमा शान्ति छाउने भयो भनेर खुसी छन्। ज्वाइँले लामै गफ गर्ने छाँट ल्याए। ए हजुर, ऊ रोइरहेकी छिन् त, भाँडा माझ्न र लुगा धुन राखेकी स्त्री त। मैले यति बोलेर स्त्रीतिर सङ्केत गरेँ। मेरो यो कुरामा उनले आँखा सन्काए। मानव मैले सोचेभन्दा धेरै बढी उनले र बुढाका आफन्तले सोचेका रहेछन्। लास जल्दै गयो, त्यो लासको धुवाँसँगै बुढाको कुकर्महरू जल्दै गए। मैले पनि बुढाले गरेका अन्याय अत्याचारहरू तिनै धुवाको मुस्लोमा माथि माथि गएको देखेँ। जीवनको अन्तिम अवस्थामा पनि पैसा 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 भन्ने बुढाको पैसावादी चिन्तन। आउँदा रुँदै आउँछ मान्छे, जाँदा रुवाउँदै जान्छ मान्छे भन्थे। अरूलाई नसके पनि धुरु धुरु एउटीलाई चाहिँ बुढाले रुवाएर मरे। म पशुपति आर्यघाटबाट फर्किएँ, अफिसमा आएँ। हतारमा भएका कामहरू सबै गरेँ, बेलुका कोठामा गएँ। हिजोको मासु उब्रिएको थियो, जस्तै दुष्ट मर्दा पनि मलामी गएको मान्छेले मासु खानु हुँदैन भन्ने मान्यता छ, मासु फालिदिएँ। फेरि आजबाट बुढा दुष्ट पनि छैनन्, किनकि बुढा यो संसारमा छैनन्। उनी मरिसके, उनीसँग भएको अथवा पैसा र छोरो चिकित्सकले पनि बचाउन सकेनन्। यसको अर्थ यो हो कि पैसा र पावरले मान्छेलाई मत्ताउँछ तर चिरञ्जीवी बनाउँदैन। मर्ने बेलामा एक गुटकी पानी पनि पिउन पाएन, जसरी करेन्ट सर्ट लागेर एउटा गरिब मर्यो। उनले पैसाले आफूलाई जेल जान त बचाए, तर जसरी गरिब मर्यो बुढा त्यसै गरी त्यही घरमा मरे। गरिब मर्दा आवाजहरू जुलुस भनेर आए, आक्रोश भरिएर आयो। गरिबका आफन्त र इष्टमित्र दुखी भए, तर बुढो मर्दा आफन्तहरू खुसी भए, जसरी रावण मर्दा उनका भाइ विभीषण खुसी भए। मनमा यस्तै कुरा खेलाउँदै पिठो मुछे, 3 सुक्खा रोटी पकाएँ। दाल तरकारी पकाउन पनि अल्छी लाग्यो, कालो चियासँग ती रोटी खाएर सुतेँ। एउटा खोल्सोमा बुढा सुतिरहेका थिए, तिनै भाँडामा चाहिँ आइमाई रोइरहेकी थिइन्। म अलिक माथि डिलमा थिएँ। गुरु, हजुर यत्रो पैसा भएको मान्छे मर्दा त आफन्त रोएनन्, यिनै भाँडा माझ्ने आइमाई भए पनि रोइदिन्, तर म मर्दा त कोही पनि नरोलान अघि, मैले बुढासँग सोधेँ। अदृश्य आवाजले बोल्यो, त मर्दा यो संसारका धेरै मान्छे रुनेछन्, मान्छे मात्र होइन
यो आकाश पनि रोएर बर्सिने छ। जो त भएर समाजका लागि बाँच्छ तिनीहरूको मृत्युमा प्रकृति समेत रुन्छ। जो हजुर तपाईँ भएर बाँच्छ उसको मृत्युमा उसको कुकर्म मात्र रुन्छ। यो आवाज यसै बिलाएर गयो। ढकाल, त मरेको भए म पक्कै तेरो बलामी जाने थिइनँ, तर त गइस। हेर, मेरो आफन्तले चढाउन पनि कन्जुस्याई गरेको माला चढाइस्। मनमनै श्रद्धाञ्जलीमा जति नै कुकर्म गरे नि सत्य सत्य नै रह्यो भनेर शब्द व्यक्त गरिस्। त अझै गइराख, हुन त मेरा आफन्तले तँलाई कहिले नराम्रो भन्दैनन्। हरेक युगमा म जस्ता राक्षसहरूको पनि जन्म हुँदो रहेछ र भयो पनि। म जहाँ भए पनि तँलाई आशीर्वाद छ। तेरो जीवन सफल र सबल रहोस्। दुःख गरेर सिर्फ एक साखा, तर बाँच्दा बिन्ती, समाजकै लागि बाँच है, बुढाले बोले। मोबाइलमा घन्टी बज्यो। मैले देखिरहेको सपना तुइयो, सोचेँ मरेको मान्छेसँग सपनामा। मैले फोन उठाएँ। हेलो, तपाईँको पूर्व घरबेटीको मृत्यु भएछ, हजुरहरूले पत्रिकामा श्रद्धाञ्जली छाप्ने होइन? छापिदिनुहोस्, पैसा लिन दिउँसो अफिसमा आउनुहोला। हजुरको अफिसको नाममा छाप्ने हो? होइन, मेरो व्यक्तिगत नाममा छापिदिनु होला। फोन काटियो। सपनाले मलाई सोच्न बाध्य बनायो। बाँचुन्जेल अन्याय गरिरहने बुढो सपनामा मरेपछि किन मसँग नजिक छ? कति छिट्टै समय बित्छ। बुढा बितेको पनि एक वर्ष पुगेछ। आज बुढाको वार्षिक पुण्यतिथि, मलाई पनि निम्ता गरेका छन्। म जाउँ कि नजाउँ भन्ने दुधारमा छु। नजाउँ भने श्रद्धाले बोलाएका छन्, जाउँ भने गोदाम सारेको भोलिपल्टदेखि म बालाजु पुगेकै छैन। किनकिन छोडेको ठाउँ खासै प्रिय भन्न सकेन। छोड्नु अगाडिका यातनाले कता कता मनमा पीडा बोध हुन्छ। जे पर्छ जाने सोच बनाए। 12 बजेतिर त्यहाँ पुगे। माकुराले जालो लगाएको पुरानो घर त सफा बनेछ। पट्टी पसल लगायतका होटेलहरू, मासु पसल केही रहेनछन्। सबै अफिसलाई भाडामा दिएका रहेछन्। हाई टेन्सन मुनिको बिल्डिङ थिएन। बिल्डिङका मुनि गमलामा फुलहरू फुलिरहेका थिए। मलाई देख्न साथ छोरा र ज्वाइँहरू मेरो नजिक आए। कस्तो छ ढकाल अहिले यो ठाउँ? छोराले सोध्यो। त्यो सुन्दरताले मलाई मुस्कान छर्न बाध्य बनायो र बोलिहाले। बिचमा मन्दिर, एकापट्टि बट्टी र अर्कोपट्टि कबाडी, अनि यहाँ काँचो र पाकेको दुवैको व्यापार थियो पहिला। माथि हिँड ढकाल, माथि फेरि अर्को चमत्कार देख्नेछौ, छोरो पुनः बोल्यो। म उनीहरूसँगै माथि गएँ। माथि एकजना बुढी आमा थिइन्। आमा, हामीले कुरा गर्ने ढकाल हुनै हुन्, छोराले मेरो परिचय गरायो। अहो, ढकाल बाबु, तिमी यो घरमा 7 वर्ष बस्दा पनि मैले देखिनँ, तर आज देखेँ। मलाई हेर्दै आमाले पुनः बोलिन्। उहाँ हाम्रो ठुलो आमा, छोराले अझ परिचय गरायो। कहिलेदेखि यहाँ बस्नुहुन्छ आमा? मैले आमालाई सोधेँ। जब उहाँको मृत्यु भयो छोराहरू लिन गए। आमा, बाबु हुन्जेल हामीले घरलाई घर जस्तो देखेनौ। बाबुले मायाभन्दा पैसा ठुलो देखे। आमाले पनि धेरै यातना सहेर यो घरमा यातनाकै जीवन बिताउँदा बिताउँदै जानुभयो। हामीले अरूलाई घर जिम्मा लगाउन सक्दैनौँ। जाउँ भने म आएँ बाबु, आमाले भनिन्। आमा ढुक गरे। आमा भएको घर घर हो, नतर्की भएको घर मधुशाला हो। यो मन्दिरको भगवान् बल्ल खुसी हुनुभयो, किनकि आज यो घर छ, आमा हुनुहुँदो रहेछ। उहाँको घरमा नृत्य गर्ने नर्तकी खै देखिनँ। कता जानुभएछ? बुवाको मृत्युमा खुब आँसु झार्नुभएको थियो। उहाँलाई नमस्कार गर्दै बोले। यही थिइन्। उनी यताका कुरा उता र उताका कुरा यता लगाउँदै केही समय बसिन्। मैले पनि उनका कुरा पत्याएर कसै कसैलाई गाली गरेँ, तर गाली खानेहरू मसँग रिसाएनन्। उल्टै भने, घर तपाईँको हो, मान्छे चिनेर गाली गर्नुहोस्। एक दिन यिनै छोराहरूलाई मेरै कुरा लगाए। छोराहरूले जब यो कुरा मलाई सुनाए, मैले उसलाई हटाइदिएँ। ऊ यो घरलाई रङ्गशाला बनाउँथे र नाच्न चाहन्थे, तर आज खोइ कसको घरमा नाच्दैछ? आमाले भनिन्।
आमाले बुझ्नुभएछ, आमालाई त्यसै धरती भनिएको होइन। मैले बोले, ढकाल बाबु एउटा कुरा भनौँ है। आमाले जिज्ञासा राखिन्, हुन्छ भन्नुहोस्। मैले बोले, छोराहरू छोरीहरू र ज्वाइँसापहरूले तिम्रो कुरा गर्छन्, अरू बाँचिरहँदा यो घरमा तिमी कहिले बाजेनौ रे। उहाँले जति नै अन्याय गर्दा नै सह्यौ रे, हिँड्ने बेलामा पनि एक महिनाको बढी भाडा माग्दा चुपचाप दिएर गयो रे। यो कुरा नर्तकीले पनि धेरैचोटि भनेकी छे। यो घरमा तल दुईवटा कोठा छन्, तिमीले बिजनेस बढाएको ठाउँ, तिमी आएर यहाँ बस। आमा छोरा गफ गरौँला, आखिर तिमीले भाडा जहाँ बसे पनि तिर्नै पर्ने हो, आमाले प्रस्ताव राखिन्। आमाको मुखबाट यी शब्द निस्कँदा मेरा आँखामा आँसु आएर आँसु पुस्दै बोले, आमा यदि मैले जग्गा रेन्टमा लिएर छाप्रो नबनाएको भए म आउने थिएँ। 10 वर्षको एग्रिमेन्ट गरेर छाप्रो बनाइसकेँ, 10 वर्षपछि के हुन्छ कसो देखेको छ र, तर अहिलेलाई भने माफी चाहन्छु। ठिकै छ, माफी माग्नुपर्ने कुनै कुरै छैन बाबु, आमाले निन्याउरो अनुहार लगाएर बोलिन्। हामीले गफ गर्दा गर्दै पण्डित बाजे आइपुगे। वार्षिक पुण्यतिथिको कार्य सुरु हुन लाग्यो। त्यही बेला मेरो मोबाइलमा फोन बज्यो। फोन उठाएँ, अफिसमा इमर्जेन्सी काम आएछ। म बिदा भएर निस्कन लागेँ। बेलुका आउनुपर्छ र प्रसाद खानुपर्छ है, सबले त्यही भने। अफिसमा आएर काम सुरु गरेँ। राति अबेरसम्म काम गर्दा गर्दै बालाजु जानै भुलेछु। कोठामा गएर खाना बनाएर खाँदा रातको 12 बज्यो। दिनभरिको काम थकाइ लाग्यो, भुसुक्क निदाएछु। एउटा अनकन्टार जङ्गलमा बुढाको र मेरो भेट भयो। गुरु कहाँबाट तपाईँ यहाँ, मैले प्रश्न गरेँ। तँलाई खोज्दै आएको, बुढाले उत्तर दिए। केही काम थियो कि गुरु, मैले पुनः सोधेँ। धेरै थियो काम, तैँले अब जग्गा किन्नुपर्छ र आफ्नै छाप्रोमा बस्नुपर्छ, बुढाले बताए। गुरु किन चाहियो र मलाई जग्गा अनि घर? घर घडेरीको मानसिकता त्यागेन भने देशको प्रगति सम्भव छैन भन्ने मान्छे म। मैले आफैले घर घडेरी जोडेर महल बनाएँ भने तपाईँ र ममा के अन्तर? हेर्नुहोस् त, सहरमा घर हुनेहरूभन्दा नहुने धेरै छन्। त्यो घर बनाउँदा कतिले मजदुरको शोषण गरेको छन्, कतिले भ्रष्टाचार र घुसखोरी गरेको छन्, कसैले दलाली बनेर अरूलाई पिल्साएका छन्, कतिले घर बनाउने मदिरा बेचेका छन् र समाजलाई दूषित पारेका छन्, अनि घर बनाएपछि आफूलाई महाराज सोचेका छन्। गुरु म घडेरी नै किन्दिनँ र झुप्रो पनि बनाउँदिनँ, जति समय बस्छु पहालमै बस्छु, मैले जवाफ दिएँ। भनेपछि त कहिले तपाईँ बन्दैन छैन त, बुढाले प्रश्न गरे। हो, सरो जुन वनमा जन्म्यो जुन वनमा हुर्कियो, सारो खोज्न जहाँ र जुन वनमा गए पनि आफ्नै गुणमा फर्कनुपर्छ, गुण बिर्सिनु हुँदैन। मलाई मेरो जन्मभूमि नै प्यारो छ। म काठमाडौँमा घर र घडेरी नहुँदैमा तँ हुन्छु भने यो तँ जतिको मिठो सम्बोधन अरू केही हुँदैन। जुन तँमा कसैको रगत र पसिनासँग खेलबाड गरिएको हुँदैन, घुसखोरी र अनियमितता हुँदैन, त्यसैले मलाई तँ भएर बाँच्न गर्व लाग्छ, मैले जवाफ दिएँ। मैले परिवर्तन गर्न नसकेको मान्छे तँ होस्, जीवनमा न तँलाई चाप्रुसी घस्न आयो, न स्मार्ट बनेर हिँड्न नै आयो, तँ आफ्नै शैलीमा बाँचिस्, बाँचिरहेस् बाबु, तँलाई मेरो आशीर्वाद छ। खुसी रहनु, सुखी रहनु, मैले चाहिँ कसैलाई अन्याय नगर्नु। मर्दा पनि मलाई त्यो अन्यायले छोडेन, पत्पत्ती पोलिरहन्छ र तँलाई सम्झिन्छु, बुढाले बोले। बाहिर जोड जोडले कुकुर भुकेको आवाज आयो, एम्बुलेन्सको साइरन पनि बज्यो। म जागेँ, म बसेको टोलमा आज को सिरियस भएछ? उठेँ, मुख धोएँ, कालो चिया बनाएर पिउँदै सोचेँ, सपनाका कुरा र निष्कर्ष निकालेँ। समाजमा तपाईँ भएर होइन, तँ भएर बाँच्नुको मजा यो लोकमा र परलोक दुवैमा छ। जीवनमा धन कमाउनेहरूलाई तपाईँ भनेर सम्बोधन गरिन्छ, तर जीवनमा मन कमाउनेहरूलाई धनीले मिठो गरेर बोलाउने शब्द नै तँ हो। तँ सिर्फ तँ होस्, धनलाई भन्दा मनलाई नै प्राथमिकता दे। दामोदर ढकाल दीपकज्यूले लेख्नुभएको उपन्यास तँ वाचन गरेर सकिसकेको छ। यहाँहरूलाई यो उपन्यास कस्तो लाग्यो? यसले उठान गरेको विषयवस्तु,
यहाँहरूलाई कस्तो लाग्यो? कृपया जे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद हजुरहरूले अन्त्यसम्म सुनेर साथ दिनुभयो। अर्को कथामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ फल।